Good morning, everyone. अब सुरु गरौँ अन्त अझै अलिकति आउन बाँकी छ साथीहरु त्यही पनि बुकमा जाउँ सबभन्दा पहिला लिगल प्रोसिड्युरबाट सुरु गरौँ च्याप्टर लेट मी चेक 6 जुडिशियल प्रोसिडिंग्स पेज नम्बर 23 के छ क्वेशन लिगल प्रोसिडिङमा कोर्ट प्रोसिड्युर जस्तो इन्कम ट्याक्स र भिएटी मा एन्ड भिएटी मा कोर्ट त्यसपछि एक्साइज मा पनि हो कोर्ट के छ भन्दा तीनटा लेभलको कोर्ट छ लेभल 1 एडमिनिस्ट्रेटिभ रिभ्यू प्रशासकीय पुनरावलोकन एडमिनिस्ट्रेटिभ रिभ्यू लेभल 2 रेभिन्यू ट्राइब्युनल र त्यसपछि रिट जुरिसडिक्सन अन्तर्गत सुप्रिम कोर्ट यो भनेको के भन्दा डिसिजन मेड बाई ट्राइब्युनल is final. Decision made by tribunal is final. के भन्न यो हो भनेपछि यो इन्कम ट्याक्स र भिएटी को म्याटरमा भयो एक्साइज को म्याटरमा पनि हेर्न यो कस्टम्स को केसमा बाहेक डाइरेक्ट एप्लिकेसन डाइरेक्ट एडमिनिस्ट्रेटिभ रिभ्यूमा नगइकन त्यो भन्दा माथि जान पाइदैन भनेपछि डाइरेक्ट एप्लिकेसन एट रेभिन्यू ट्रिब्युनल पनि छ एट रेभिन्यू ट्रिब्युनल इन्कम ट्याक्समा र भिएटीमा इन केस अफ इन्कम ट्याक्स इफ एडभान्स रुलिङ इज नट इस्युड विदिन 45 days in case of income tax where IRD does not issue an advance ruling within 45 days of the application the applicant has the option to file appeal petition with revenue tribunal भनेपछि 45 दिन भित्र यदि IRD ले रेभिन्यू के भन्छ रे एडभान्स रुलिङ इस्यु गरेन भने रेभिन्यू ट्रिब्युनलमा गएर मुद्दा हाल्न पाइन्छ भिएटी को केसमा चाहिँ दफा 30 भन्ने छ राइट एक्ट को जस्तो दफा 29 को पेनाल्टी 2 वा 2 भन्दा बढी पटक काउन्ट भयो भने एउटै पेनाल्टी 2 पटक वा त्यो भन्दा धेरै लाग्न थाल्यो भने भनेको मतलब सेक्सन 29 मा पेनाल्टी को सेक्सन छ भ्यालु एडेड ट्याक्स एक्टमा र एउटै पेनाल्टी चाहिँ एउटै लिगल प्रोभिजनको ब्रिच एक पटक गर्दा ठिकै छ 2 वा त्यो भन्दा धेरै पटक गर्न थाल्यो भने प्रत्येक पटक चाहिँ 7 दिन ननाग्ने गरी डाइरेक्टर जनरलले महानिर्देशकले आईआरडी को डाइरेक्टर जनरलले व्यवसाय मुल्तवीमा राख्दिन सक्छ सस्पेन्सन गरिदिन सक्छ त्यस्तो कुरामा चित्त बुझेन भने एडमिनिस्ट्रेटिभ रिभ्यूमा हैन रेभिन्यू ट्रिब्युनलमा जाने हो यो दुईवटा कुरा भयो इन्कम ट्याक्स र भ्याटमा डाइरेक्ट रेभिन्यू ट्रिब्युनलमा मुद्दा लाग्ने केस नभए अरु सबै केसमा चाहिँ पहिला एडमिनिस्ट्रेटिभ रिभ्यू अनि बल्ल रेभिन्यू ट्रिब्युनल पहिला एडमिनिस्ट्रेटिभ रिभ्यूमा जानु पर्यो अनि बल्ल रेभिन्यू ट्रिब्युनलमा जानु पर्यो अब रिट पिटिसन इन सुप्रिम कोर्ट पढौं अनि सर यो डीजी ले सस्पेन्ड गर्ने चाहिँ कुन केसमा रहेछ सर दफा 29 बमोजिम एउटै अफेन्समा 2 वा त्यो भन्दा धेरै पटक जरिवाना लाग्यो भने सर यो डाइरेक्ट रेभिन्यू ट्रिब्युनलमा जाने कतिखेर सर अघि आवाज सुनिएन सर किताब छ तपाईसँग छ पेज नम्बर 23 पल्टाउनु त एकपटक अजय जी हजुर सर पल्टाइसके छ त्यसमा डाइरेक्ट एप्लिकेसन इन रेभिन्यू ट्रिब्युनल विदाउट मुभिङ टु फर्स्ट लेभल कोर्ट भन्ने छ त्यसको बी र सी हेर्नु है हुन्छ
बीमा के छ भन्दा भ्यालु एडेड ट्याक्स एक्टमा यदि विभागले कारोबार रोक्का राख्यो 7 दिनलाई भने त्यो बेलामा डाइरेक्टली रेभिन्यू ट्रिब्युनलमा जान पाइन्छ र सीमा के छ भन्दा इन्कम ट्याक्समा चाहिँ एडभान्स रुलिङ 45 दिनभित्र इस्यु गरेन भने एडभान्स रुलिङको लागि एप्लिकेसन पेश गरेको 45 डेज भित्र एडभान्स रुलिङ इस्यु गरेन भने चाहिँ त्यस्तो अवस्थामा डाइरेक्टली रेभिन्यू ट्रिब्युनलमा जान पाइन्छ। एउटा अझ मैले कहीँ पढेको थियो जस्तो लाग्यो मलाई के अरे इम्प्रिजनमेन्टको कुनै केस छ भने सिधै रेभिन्यू ट्रिब्युनल जान पाइन्छ भनेर कहीँ पढाएको थिएँ सर मैले। इम्प्रिजनमेन्टको केसमा सिधै मतलब डाइरेक्ट इम्प्रिजनमेन्टको कुरा छ भने त्यस्तो केसमा चाहिँ एडमिनिस्ट्रेटिभमा नगइकन सिधै आरटीमा जान मिल्छ भनेर कहीँ लेखेको थियो सर। कुन कानुन अन्तर्गतको इम्प्रिजनमेन्ट? कस्टममा पढे जस्तो लाग्छ सर मलाई, ठ्याक्कै याद पनि मैले त भ्यालु एडेड ट्याक्स र इन्कम ट्याक्सको मात्रै कुरा गरेको छु। होइन, यहाँ इन कस्टम म्याटर लेखेको छ नि सर एन नम्बरमा, त्यही भएर भनेको कस्टमको पनि कुरा आएको जस्तो लाग्यो मलाई। An appeal is directly filed at revenue tribunal for any decisions of tax officer apart from customs valuation and classification of goods. हो customs मा मैले नि हेर्नु पर्छ। customs मा त्यो पेनल्टी वाला पेज नम्बर 23 हुन्छ सर है, मैले नि हेर्नु पर्छ customs को। तपाईहरुलाई हिजो भिडियो आछ हेर्नु न एकपटक। customs को एक्साइज को चाहिँ भिडियो आइसकेको छ है सबैलाई। अर्को छ रिट पिटिसन इन सुप्रिम कोर्ट। भनेको मतलब रेभिन्यू ट्रिब्युनलले गरेको डिसिजन सबै फाइनल हो, तर यो चारवटा कन्डिसनमा चाहिँ रिट पिटिसन लिएर सुप्रिम कोर्टमा जान पाइन्छ। यो रिट पिटिसन भनेको के हो सबभन्दा पहिला हेरौँ है। रिट पिटिसन भनेको चाहिँ के हो? यु फाइल एन अपिल, रजिस्ट्रार रजिस्ट्रारले चाहिँ कुनै जज को बेन्चमा अपिल दर्ता गरिदिन्छ। जजले प्रिलिमिनरी हियरिङ गराउँछ, प्रिलिमिनरी हियरिङ, र प्रिलिमिनरी हियरिङ गरिसकेपछि र सो हियरिङ पछि मुद्दा दर्ता गर्ने कि नगर्ने निर्णय सुनाउँछ अनि मात्र मुद्दा दर्ता हुन्छ। यसलाई चाहिँ रिट पिटिसन भन्छ। मुद्दा दर्ता गर्ने कि नगर्ने रजिस्ट्रारसँग पनि अधिकार हुन्छ, दरपिट गरिदिने अधिकार पनि हुन्छ, रजिस्ट्रारसँग पनि अधिकार हुन्छ। नर्मली चाहिँ प्रिलिमिनरी हियरिङ पछि मुद्दा दर्ता हुने कि नहुने भन्ने कुराहरू आउँछ। चारवटा कन्डिसनमा कार्यक्षेत्रको विषयमा प्रश्न उठ्यो भने बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्नुपर्ने प्रमाण बुझेको भयो भनेपछि प्रमाण ऐन अन्तर्गत बुझ्नुपर्ने प्रमाण बुझेको, नबुझेको र नबुझ्नुपर्ने प्रमाण बुझेको भए त्यस्तो प्रश्न उठ्यो भने अनिवार्य रूपमा फलो गर्नुपर्ने कार्यविधि कानुन प्रोसिड्युरल ल फलो नगरेको भए र त्यसपछि क्वेसन अफ सिरियस लिगल इरर गम्भीर कानुनी त्रुटिको प्रश्न उठ्यो भने यो चारवटा केसमा रिट पिटिसन सुप्रिम कोर्टमा जान्छ। भनेको मतलब कुनै पनि इन्कम ट्याक्स वा भ्यालु एडेड ट्याक्स वा कस्टम्स वा एक्साइजको म्याटरमा सुप्रिम कोर्टमा मुद्दा लैजानको लागि यो चारवटा मध्ये कुनै एउटा प्रश्न उठाउनै पर्छ। त्यो प्रश्न उठाइसकेपछि यो क्वेसन चाहिँ भ्यालिड हो भनेर चाहिँ जजलाई के गर्नुपर्छ? कन्भिन्स गर्नुपर्छ मुद्दा दर्ता गर्नको लागि। भनेपछि नर्मल लिगल प्रोसिड्युर अन्तर्गत त्यस्तो हुँदैन। रिट पिटिसन अन्तर्गत जाँदा चाहिँ जजलाई कन्भिन्स गर्नुपर्छ। जाउँ अब। सो इन्डियामा चाहिँ क्वेसन अफ फ्याक्ट र क्वेसन अफ लको केस हुन्थ्यो कि सुप्रिम कोर्टसम्म हाई कोर्टसम्म जाँदाखेरि है। यहाँ चाहिँ यो चारवटा कन्डिसनमा क्वेसन अफ फ्याक्ट पनि एउटा छ जस्तो लाग्यो। त्यो Question of having not examined the evidence that should have been examined or having examined the evidence that should not have been examined भने त्यही हैन? त्यही जस्तो लाग्यो क्वेसन अफ फ्याक्ट हैन? त्यही नै हैन र त्यही हो।
बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्नुपर्ने प्रमाण बुझेको भनेको मतलब त फ्याक्टको कुरा त हो, प्रमाण भने त फ्याक्ट नै त हो नि। भनेपछि यहाँ चाहिँ क्वेसन अफ फ्याक्ट ल दुईटै लिएर जानु मिल्छ। सबै पाइयो। ओके, कार्यक्षेत्रको विषय पनि लैजान पाइयो, त्यसपछि आएर कार्यविधि कानुनको उल्लङ्घन गर्यो भने पनि पाइयो के। लिगल लिडरमा पनि पाइयो, फ्याक्टमा पनि पाइयो। अब जाउँ एडमिनिस्ट्रेटिभ रिभ्यू। सबै कुरामा एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान पाइँदैन। एडमिनिस्ट्रेटिभ रिभ्यूमा सबै कुरामा जान पाइँदैन। के कुरामा भन्दा रिभ्यूएबल डिसिजन पेज नम्बर 24। Almost all decisions on which taxpayer may have dissatisfaction are made reviewable. Decisions. An application against the following decision shall be filed in with IRD for an administrative review. Number 1, against an advance ruling issued by IRD. IRD ले advance ruling issue गर्यो, चित्त बुझेन, administrative review मा जान पाइयो। Number 2, IRD ले मतलब tax officer ले withholding tax र withholding tax मा लाग्ने interest र fees को assessment गर्यो, चित्त बुझेन, administrative review मा जान पाइयो। Tax officer ले section 95(7) अनुसार estimated tax return revise गर्यो र चित्त बुझेन, revision on estimation चित्त बुझेन, administrative review मा जान पाइयो। Tax officer ले income return demand गर्यो, U.R.P assessment under income return वा section 97 रिटर्न बुझाउनु नपर्ने व्यक्तिलाई रिटर्न बुझाउन आइज भनेर भन्यो, चित्त बुझेन, एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान पाइयो। हेर्नु है कुन सेक्सन अन्तर्गतको डिसिजन भन्दा 76, सेक्सन 90 सबसेक्सन 8, सेक्सन 95 सबसेक्सन 7, सेक्सन 96 सबसेक्सन 5, सेक्सन 97। अर्को छ समय थप्नको लागि, म्याथ थप्नको लागि चाहिँ कर आय विवरण बुझाउने म्याथ थप्नको लागि आइआरडी गएको निवेदन दिएको, त्यसको डिसिजन दिएन वा दिएको डिसिजनमा चित्त बुझेन। म्याथ थप्ने सम्बन्धमा चाहिँ कस्तो छ भन्दा प्रोभिजन त्यो बेलामा एडमिनिस्ट्रेटिभ रिभ्यूमा जानु पाइयो। म्याथ थप्ने तीनवटा कुरा छ। सेक्सन 98 एक्सटेन्सन अफ रिटर्न फाइलिङ डेडलाइन, एक्सटेन्सन अफ रिटर्न फाइलिङ डेडलाइन, रिटर्न फाइलिङ डेडलाइन। सेक्सन 113 सबसेक्सन 5 decision has to refund of tax. Okay. Hey, 113.3 decision has to refund of tax. Refund of tax. The section 115 भन्ने छ। 115 को पनि सबसेक्सन 3 मा के छ भन्दा extension of admin review application filing deadline. Admin review application filing deadline. यो तीनवटै केसमा हामीले कानुन पढ्यौं भने फाइलिङ डेडलाइन लिखितमा कर अधिकृतले आफ्नो निर्णय दिनुपर्छ भनेर भन्छ। निर्णय दिने हदमा 30 डेज हो भनेपछि एप्लिकेसन फाइल भएको 30 दिन भित्रमा चाहिँ निर्णय दिइसकेको हुनुपर्छ। यदि हामीहरुलाई 30 दिन भित्र निर्णय आएन भने म्याथ थप्दिएन भनेपछि मैले असोज 20 गते के गरे भन्दा म्याथ थप्नलाई निवेदन दिए। कर अधिकृतले कार्तिक 20 गते असोज 20 गते कार्तिक 20 गते भित्र म्याथ थप्दिएन भने आई क्यान गो डाइरेक्टली टु विदाउट रिटर्न नोटिस, हैन मतलब रिटर्न नोटिस नआइकन म्याथ नथपेको मानेर म डाइरेक्टली एडमिन रिभ्यूमा जान पाउँछु, डाइरेक्टली टु एडमिन रिभ्यू। त्यस्तै 30 दिन भित्र ट्याक्स रिफन्ड गर्ने कि नगर्ने सम्बन्धमा डिसिजन आएन भने एडमिन रिभ्यूमा जान पाइयो। 30 दिन भित्र एडमिनिस्ट्रेटिभ रिभ्यू एप्लिकेसन फाइलिङ गर्ने डेडलाइन को एक्सटेन्सन गरिदिएन भने वा एक्सटेन्सन गर्ने डिसिजन गरिदिएन भने एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान पाइयो। त्यसमा चाहिँ झुलाउन पाइएन। भनेपछि सेक्सन 98, सेक्सन 113(3) र सेक्सन 115(3) अन्तर्गत चाहिँ यस्तो प्रोभिजन छ। यो रिजनले गर्दा तपाईहरुले यदि कर आय विवरण बुझाउने म्याथ थपको लागि निवेदन दिनुभयो भने अटोमेटिकली म्याथ थप हुन्छ। किनकि म्याथ थप भएन भने म्याथ थप नगर्ने भनेर ट्याक्स अफिसरले दुःख दिन खोज्यो भने के हो, सोझै आइआरडी जान्छ र आइआरडीले म्याथ थप गरिदिन्छ। अर्को छ दफा 102 बमोजिम जारी गरेको सूचनाहरू। दफा 101 को एसेसमेन्ट र दफा 100 को एसेसमेन्ट अन्तर्गत
दफा 102 अन्तर्गत जारी गरेका सूचनाहरूमा चित्त बुझेन भने भनेपछि 100 को एसेसमेन्टमा चित्त बुझेन, 101 को एसेसमेन्टमा चित्त बुझेन भने अर्को सम्पत्ति कब्जामा लिने सम्बन्धमा गरिएका निर्णयहरू दफा 4 104 र दफा 105 105 भनेको मतलब अक्सन सेल्स वा क्लेम ओभर एसेटको केसमा चाहिँ एक्सपेन्सेस एसेसमेन्ट गर्यो, त्यसमा चित्त बुझेन भने सेक्सन 117 देखि 122 सम्म जति पनि फिज फाइन इन्ट्रेस्ट पेनाल्टिजहरू लगाएको छ, फिज फाइन र इन्ट्रेस्ट लगाएको छ, त्यसमा चित्त बुझेन भने पनि एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान पाइयो। त्यो बाहेक अर्को छ थर्ड पार्टी ट्याक्स एप्लिकेसन अन्तर्गत दफा 108 उपदफा 2 अन्तर्गत रिसिभरबाट कर उठाउनको लागि नोटिस जारी गर्यो र नोटिसमा चित्त बुझेन। डेटरलाई नोटिस जारी गर्यो, डेटरलाई चित्त बुझेन। 109(1), 110(1) नन रेसिडेन्टको एजेन्टलाई नोटिस जारी गर्यो, चित्त बुझेन। 113(5) रिफन्डसँग रिलेटेड एप्लिकेसन रिजेक्ट गर्यो वा डिसिजन दिएर चित्त बुझेन। 115(3) एडमिनिस्ट्रेटिभ रिभ्यू एप्लिकेसन फाइलिङ डेडलाइन थपेको, त्यसमा चित्त बुझेन भने त्यो बेलामा। तर यो तीनवटा केसमा मैले के भने निर्णय आएपछि, अरू केसमा चाहिँ निर्णय आएपछि 98, 113(5) र 115(3) मा चाहिँ निर्णय आइसकेपछि ट्याक्स अफिसरको अरू केस यो तीनवटा केसमा चाहिँ निर्णय 30 दिनभित्र निर्णय नै दिएन भने पनि एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान पाइयो। अब प्रोसिड्युरको कुरा आउँछ सेकेन्डमा, प्रोसिड्युर टु फाइल एडमिन रिभ्यू एप्लिकेसन, प्रशासकीय पुनरावलोकन एप्लिकेसन फाइल गर्ने प्रोसिड्युर। टाइम लिमिट 30 डेज। फर्स्टमा कहिलेसम्म गर्ने त भन्दा 30 डेज अफ डिसिजन, 30 डेज अफ डिसिजन बाई आइआरडी। आइआरडी भनेको के हो? आइआरओ, टिएसओ, एमएलटिओ और एलटिओ। 30 डेज, विदिन 30 डेज। 30 डेज भित्रको समय चित्त बुझेन भने यो डिसिजन डेट भयो, डिसिजन डेट भयो, यो 30 डेज हो, यो बिचमा एडमिन रिभ्यू फाइल गर्नु पर्यो। चित्त बुझेन भने यहाँ बिचमा 7 डेज छ, यो 7 डेज भित्र एक्सटेन्सन एप्लिकेसन फाइल गर्ने। एक्सटेन्सन एप्लिकेसन मतलब टाइम पुगेन भने एक्सटेन्सन एप्लिकेसन फाइल गर्ने र यो 7 डेज भित्र एक्सटेन्सन एप्लिकेसन फाइल गर्यो भने नेक्स्ट 30 डेज थपिदिन्छ। टोटल कति दिन हो? 60 डेज हो, नट 67 डेज। तर एक्सटेन्सन एप्लिकेसन कहिले फाइल गर्ने हो भन्दा 30 दिन सकिएको 7 दिन भित्र फाइल गर्ने। 30 दिन सकिनुभन्दा अगाडि चाहिँ एक्सटेन्सन एप्लिकेसन फाइल गर्न मिल्दैन। भनेपछि एप्लिकेसन shall be submitted to IRD within 13 days of the receipt of notice of revolt decision by the taxpayer. In case the taxpayer is not able to submit an application within the specified days, it can apply to IRD for extension of the time, specifying the valid reasons for the delay. Within 7 days from the expiry of the time, IRD may, where there is reasonable cause is shown for extension, extend the time period for period not exceeding 30 days since original deadline has elapsed. IRD has to serve a written notice to the taxpayer in this regard. Procedure: the applicant shall specify the basis and reasons to file a review application. The taxpayer shall deposit 100% of undisputed tax amount and 1/4 of disputed tax amount before proceeding to file administrative review. भनेपछि यो मुद्दा परेको छ भने र कर त्यसमा इन्भल्भ छ भने, ट्याक्स इन्भल्भ छ भने त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्दा त्यहाँ निर्णय कुन डिसिजन च्यालेन्ज गर्ने हो, च्यालेन्ज गर्ने डिसिजनको टोटल अमाउन्ट कति हुन्छ, च्यालेन्ज गर्ने डिसिजनको अमाउन्ट कति हुन्छ, एक्सेप्ट गरेको डिसिजनको अमाउन्ट कति हुन्छ, एक्सेप्ट गरेको डिसिजनको अमाउन्ट कति हुन्छ, दुईटा चेक गर्ने। च्यालेन्ज गर्ने डिसिजनको अमाउन्ट मानौ 10,000 रहेछ, एक्सेप्ट गर्ने डिसिजनको 5,000 रहेछ भने हाउ मच यु हेभ टु पे इज 5,000 प्लस 10,000 को 25%। यति चाहिँ इन्कम ट्याक्स पहिला बुझाउने, अनि त्यसपछि बल्ल फर्दर यो प्रमाण पेश गरेपछि मात्रै मुद्दा दर्ता हुन्छ। एप्लिकेसनको इफेक्ट के हो भन्दा the enforcement of decision taken by your tax officer with regard to the amended or U.R.P. assessment on filing the application shall not be treated as stayed unless IRD stays the proceeding or otherwise affects the enforcement of a decision of the tax officer until the application is settled. भनेको मतलब
मुद्दा अटोमेटिकली स्टेमा जान्छ त जाँदैन आईआरडीले स्टे अर्डर दिएपछि मात्रै एप्लिकेसन उसमा जान्छ स्टेमा जान्छ आईआरडी may reject or accept the matters raised by the taxpayer in whole or in part. IRD in compliance with its legal duty shall serve the applicant with a written notice of the decision taken. Where IRD fails to serve a notice of the decision on application within 60 days of submission of application, the applicant may, by a notice in writing, file with IRD till the application has rejected by IRD. भनेपछि के कुरा बुझ्नु पर्यो भन्दा 30 दिन 60 दिन भित्र अब डिसिजन कहिले गर्ने भन्दा 60 दिन भित्र डिसिजन गरेन भने डाइरेक्टली रेभिन्यू ट्रिब्युनल जान पाइयो ट्रिटिङ द एप्लिकेसन एज रिजेक्टेड बाइ आईआरडी आईआरडी ले के गर्न सक्छ भन्दा सबै डिसिजनलाई सदर गर्दिन सक्छ सबै डिसिजन बदर गर्दिन सक्छ पार्शियल डिसिजन सदर गर्दिन सक्छ र पार्शियल डिसिजन बदर गर्दिन सक्छ तर जेसुकै गरे पनि निर्णयको चाहिँ लिखित सूचना दिनुपर्छ अपील इन रेभिन्यू ट्रिब्युनल कति दिन भित्र गर्ने भन्ने बारेमा आयकर ऐन बोल्दैन त्यो रेभिन्यू ट्रिब्युनल एक्ट बोल्छ तर रेभिन्यू ट्रिब्युनल एक्ट हामीले पढ्नु पर्दैन फाइलिङ अफ एप्लिकेसन इन रेभिन्यू ट्रिब्युनल कुन बेलामा भन्दा एडमिनिस्ट्रेटिभ रिभ्यूमा चित्त नबुझेको पार्टीहरु चाहिँ रेभिन्यू ट्रिब्युनलमा जाने हो A taxpayer who is aggrieved by a decision of IRD on an application filed as per section 115 may file an appeal at Revenue Tribunal in accordance with Revenue Tribunal Act 2031. Appeal in Revenue Tribunal. Number 2, amount of deposit 100% of undisputed tax amount and 50% of disputed tax amount. 50% of disputed tax amount. र administrative review मा जम्मा गरेको पैसालाई consider गर्ने. The amount may be paid in cash or a bank guarantee substantiating the amount can be produced. While computing the amount as above, the amount paid at the time of administrative review shall also be considered. The amount shall be deposited in an office instructed by the assessing authority. Deadline to file appeal in revenue tribunal. An appeal in a revenue tribunal shall be filed within 30 days of the receipt of assessment order by taxpayer, or the taxpayer receives the decision of IRD or treats the application rejected by IRD. Deadline may be extended under due procedure as per procedural law governing deadlines to file appeal. भनेपछि डेडलाइन चाहिँ थप्न मिल्छ डेडलाइन थप्ने सम्बन्धमा चाहिँ रेभिन्यू ट्रिब्युनल एक्टले पनि के पनि बोल्दैन नेपालको कुनै कानुन जुन कानुनले चाहिँ कार्यविधि कानुन जुन कानुनले चाहिँ डेडलाइन एक्सटेन्सन गर्न मिल्छ भनेर भन्छ त्यस्तो कानुन अन्तर्गत चाहिँ डेडलाइन एक्सटेन्ड गर्न मिल्छ responsibility of taxpayer to inform IRD. The taxpayer who appeals with the revenue tribunal shall file a copy of notice of appeal with IRD within 15 days of filing an appeal. Effect of appeal cannot be taken as stayed, but IRD revenue tribunal can can issue an stay order. र other decisions not covered by section 114. Section 114 मा decision cover भएको छैन यो 13 वटा हैन 12 वटा decision मा पर्दैन तर उले के गर्यो भन्दा अरु कुनै कन्डिसन्स र प्रिभेलिङ अरु कुनै प्रिभेलिङ एक्टले अलाउ गर्छ भने रेभिन्यू ट्रिब्युनलले ट्रिब्युनलमा डाइरेक्टली मुद्दा लाग्छ सक्यो ट्याक्स वेभर इन केस ट्याक्स प्रिन्सिपल फर अ पर्सन क्यान नट बी रिकभर्ड ड्यू टु एनी रिजन अर्को है अर्को च्याप्टर 24 25 26 27 पेज नम्बर 27 ट्याक्स वेभर दुईटा क्वेशन नेपाल सरकारले कुनै व्यापारीको कर चाहिँ वेभ गर्दिन सक्छ विदाउट शोइङ एनी रिजन
नेपाल सरकारले कुनै व्यापारीले तिर्नुपर्ने ब्याज र शुल्क सम्बन्धित कर चाहिँ विदाउट सोइङ एनी रिजन अर कज वेभ गरिदिन सक्छ भन्दा दुईटा छ। हामीसँग ट्याक्स प्रिन्सिपल छ एउटा, ट्याक्स प्रिन्सिपल, अर्को छ फिज एन्ड इन्ट्रेस्ट। फिज एन्ड इन्ट्रेस्ट चाहिँ गभर्नमेन्ट क्यान वेभ विदाउट सोइङ एनी रिजन। नेपाल सरकारले कुनै पनि कारण बिना चाहिँ फिज एन्ड इन्ट्रेस्टलाई वेभ गर्न सक्छ भने ट्याक्स प्रिन्सिपल वेभरको लागि चाहिँ इफ द ट्याक्स पेयर cannot pay the tax dues, Government of Nepal may waive tax principle. भनेपछि अब कसैलाई चाहिँ ब्याङ्क्रप्ट डिक्लेयर भयो भने, कोही व्यक्ति ब्याङ्क्रप्ट डिक्लेयर भयो भने त्यस्तो अवस्थामा चाहिँ गभर्नमेन्ट अफ नेपाल मे वेभ ट्याक्स प्रिन्सिपल। तर प्रिन्सिपल रिकभरी प्रोसिजर एडप्टै नगरिकन पनि नेपाल सरकारले के गर्न सक्छ भन्दा रिमिट इन होल अर इन पार्ट एनी इन्ट्रेस्ट अर पेनल्टी चार्जेबल अन्डर च्याप्टर 22 अफ द एक्ट। वेभरको कुरा यति दुईटा हो, सक्यो। भनेपछि सेक्सन 112 सक्यो। पब्लिक सर्कुलर सेक्सन 75, पब्लिक सर्कुलर सेक्सन 75 पहिला भनेको छैन, पेज नम्बर त्यही नै हो, पुरानै पेज नम्बर हो, 25, 26, 27, पेज 27। पब्लिक सर्कुलर may be issued by IRD, filed by IRD भनेर आएछ, may be issued by IRD, setting out the IRD's interpretation of any section of Income Tax Act 2058 under the signature of Director General in order to achieve consistency in the implementation of this act, make the tax administration simple, and provide guidance to persons affected by the act, including officers of IRDs and IROs. तीनटा objective छ, एउटा achieve consistency in the implementation of the act, make the tax administration simple, and provide guidance to persons affected by the act, including officers of IRDs and IRO. Public circular must be issued in writing, and this is the power that cannot be delegated by Director General. IRDs shall make the public circulars available to public by publishing or transmitting such circular through its own website or national newspaper or any other electronic medium. Binding on IRD and tax officers, the public circular issued by IRD shall be binding on every officer of IRD, on IROs, and on a civil servant who is authorized to work as tax officer unless the circular is cancelled. भनेपछि यदि तीनटा कुरा पब्लिक सर्कुलरको बारेमा आयो भने एउटा अब्जेक्टिभ, पब्लिकेसन अफ पब्लिक सर्कुलर र बाइन्डिङ अन IRD एन्ड ट्याक्स अफिसर्स, यो तीनवटा कुरा लेखियो भने पब्लिक सर्कुलर सकियो। त्यसपछि आयो अर्को एडभान्स रुलिङ वा पर्सनल रुलिङ, सेक्सन 76, एडभान्स रुलिङ or personal ruling, section 76, पूर्वादेश, त्यसलाई भन्छ पूर्वादेश। Hey, in case a person makes a written application to IRD seeking IRD's position regarding the application of the act with respect to an arrangement proposed or entered into by the person, IRD under signature of DG may issue in writing an advance ruling in this regard. भनेपछि कुनै व्यक्तिले चाहिँ कुनै पनि इन्कम ट्याक्स एक्ट अनुसारको कुनै पनि दफाको इन्टरप्रिटेसनको लागि आफूले गरेको एरेन्जमेन्ट वा आफूले गर्न लागेको एरेन्जमेन्टलाई चाहिँ साइट आउट गरेर मैले यस्तो गर्दैछु, तपाईहरुले यो ल अनुसार गर्नुपर्ने चाहिँ के हो भनेर IRD को पोजिसनलाई सिक गर्यो भने त्यस्तो अवस्थामा IRD under signature of DG may issue in writing an advance ruling. IRD shall not issue such an advance ruling on the matters under consideration of any court or decided by a court. भनेपछि कोर्टमा मुद्दा चलिरहेको वा कोर्टले डिसाइड गरिसकेको इस्युमा चाहिँ IRD ले एडभान्स रुलिङ इस्यु गर्न सक्दैन। Under the following circumstances, the ruling shall be binding on every officer of IRDs, on IROs, and a civil servant who is authorized to work as tax officer. The applicant has made a full and true disclosure of all aspects of the arrangement relevant to the ruling, and the arrangement proceeds in all material respects as prescribed in the application for ruling. The
where advance ruling issued by IRD contracts with the public circular for the person who applied for advance ruling, the advance ruling shall be applicable. Procedure for advance ruling चाहिँ के भन्दा निवेदन दिने IRD ले तोकेको फर्मेटमा त्यस्तो निवेदन दियो भने 45 दिन भित्र चाहिँ IRD ले आफ्नो डिसिजन दिने 45 दिन भित्र डिसिजन दिएन भने अपिल गर्न पाइन्छ डाइरेक्टली वा एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान पाइन्छ. Department may, if it considers appropriate, investigates the matters through officers or experts before giving decision on the advance ruling application. सक्यो एडभान्स रुलिङ पनि. हामीले 4 वटा सेक्सन 5 वटा सेक्सन अहिले सकायौं. त्यसपछि लागौं फिज एन्ड इन्ट्रेस्ट तिर अनि बाँकी स्पेसिफिक सेक्सन्स तिर जाउँला. फिज एन्ड इन्ट्रेस्ट पेज नम्बर 293. पेज नम्बर 294. केमा फिज एन्ड इन्ट्रेस्ट लाग्छ भन्ने कुराको चाहिँ एउटा चार्ट छ. फर्स्टमा फेलियर टु मेन्टेन डकुमेन्ट्स एन्ड सबमिट डिफरेन्ट रिटर्न्स भन्ने छ. यसमा 5 वटा कुरा छ. फेलियर टु सबमिट एस्टिमेटेड ट्याक्स रिटर्न, डिले इन सबमिसन अफ एडभान्स ट्याक्स कलेक्सन रिटर्न, डिले इन सबमिसन अफ एनुअल इन्कम रिटर्न, फेलियर टु मेन्टेन रेकर्ड्स एज पर सेक्सन 81 र डिले इन फाइलिङ विथहोल्डिङ ट्याक्स रिटर्न 1 2 3 4 5. यो केसमा फिज लाग्छ 117 अनुसार. 117 नट ट्र्याक्ट हुने केसेसहरू हो यो. Shortfall in deposit of installment tax section 118, submission of falsified returns section 120, delay in depositing tax liability section 119 र aiding and abetting हैन मतलब सहयोग गरेको अर्कालाई चाहिँ section 121. Fees for delay in filing return or failure to give records section 117. दफा 117. Fees failure to maintain accounting records higher of following 0.1% of turnover or rupees 1000 per annum. दफा 81 बमोजिम कागजात राखेन भने दफा 81 बमोजिम कागजात राखेन भने त्यस्तो अवस्थामा 0.1% of turnover or rupees 1000 per annum whichever is higher शुल्क लाग्छ. भनेपछि कागजात सबै हरायो भने कागजात हराएको केसमा लाग्ने शुल्क भनेको चाहिँ 1000 रुपैयाँ पर एनम और टर्नओभर भनेको चाहिँ इन्क्लुजन्स अन्डर सेक्सन 7, inclusions under section 8, inclusions under section 9. त्यो टोटल तीनटै इन्क्लुजन जोडेर जति आउँछ त्यो टर्नओभर हो विदाउट डिडक्टिङ एनी एक्सपेन्सेस. त्यो टर्नओभरको 0.1% और रुपीस 1000 पर एनम. फेलियर टु सबमिट एस्टिमेटेड ट्याक्स रिटर्न हामीले पहिले डिस्कसन गरिसकेका छौं. 5000 रुपैयाँ वा 0.01% of assessable income whichever is higher. Failure to submit income return or delay in filing income return, presumptive taxpayer license 100 rupees per month. Other than presumptive taxpayer license, the fee is higher of 0.1% per annum of the turnover or rupees 100 per month of delay shall be computed for month or part of month. Part of month लाई पनि 0.1% per annum चाहिँ part of month लाई पनि consider गर्ने. Delay in submission of withholding tax return हामीले पहिले कुरा गरिसक्यौं. 2.5% per annum for month or part of month of the amount which is required to be deducted as withholding tax by him during the month. Withholding tax amount को 2.5%. Delay in submission of advance tax collection return यो केसमा पनि हामीले पहिले डिस्कसन गर्यौं. 1.5% per annum of amount which is required to be collected as advance tax during the month, part or month or part of month. अर्को छ पेज 298. Interest for delay or failure to pay tax 15% per annum for month or part of month. ठीक छ. र एक्सटेन्सन ग्रान्ट गरेको अवधिमा पनि सेक्सन 98 लाग्छ. सेक्सन 98 अनुसार एक्सटेन्सन ग्रान्ट गरेको अवधिमा पनि इन्ट्रेस्ट लाग्छ. विथहोल्डिङ ट्याक्स in case a withholding agent or collecting agent has delayed in making payment of amount of deemed withholding of tax or advance tax, it cannot charge the interest to the other person. ठीक छ. कर ढिला बुझायो भने 15% पर एनम को दरले ब्याज लाग्छ.
अब सेक्सन 119 मा के भयो भन्दा सेक्सन 119 मा म विवादास्पद कुरा चाहिँ गर्दिन लमा के रे अहिले जे इन्टरप्रिटेसन आइसकेको छ एक्सेप्ट गरिसकेको इन्टरप्रिटेसनलाई म अगाडि बढाइदिएँ सेक्सन 119 मा के छ भन्दा दुईटा कुरा छ 1 2 पोइन्ट नम्बर 1 ट्याक्सको डेफिनेसन तपाईहरुले याद गर्नु होला ट्याक्सको डेफिनेसनमा के पर्छ भन्दा सेल्फ एसेस ट्याक्स जियोपाइड एसेसमेन्ट अन्तर्गतको ट्याक्स एमेन्डेड एसेसमेन्ट अन्तर्गतको ट्याक्स कर तिर्नुपर्ने अवधिभित्र कर तिरेन भने कर तिर्नुपर्ने अवधि सेक्सन 85 मा थियो हामीहरुले हिजो डिस्कसन गरेका थियौं त्यो अवधिभित्र कर तिरेन भने ब्याज लाग्छ ब्याज कति लाग्छ 15% per annum को दरले लाग्छ फर मन्थ अर पार्ट अफ मन्थ अर पार्ट अफ मन्थ फर मन्थ अर पार्ट अफ मन्थ सेक्सन 118 एस्टिमेटेड इन्स्टलमेन्ट ट्याक्स कम बुझायो इन्स्टलमेन्ट ट्याक्स कम बुझायो सर हजुर त्यो के रे पुसको 2-3 दिन अगाडि ट्याक्स बुझाछ हैन हजुर त्यो चेक लगेर बुझाछ अनि त्यसपछि त्यो चेक चाहिँ को भौचर पनि दियो अनि आईडी मा चाहिँ देखाएन भने चाहिँ त्यो कुनबाट लाग्छ 118 कि कुनबाट लाग्छ 118 असोजसम्म मात्रै लाग्छ 119 कार्तिकदेखि सुरु हुन्छ अनि त्यसलाई जम्मा भएको मान्ने कि नमान्ने क्रेडिट नभइन्जेलसम्म जम्मा भएको मानिँदैन भिएटी मा चाहिँ के छ भन्दा गुड फर पेमेन्ट चेक लगेर जम्मा गर्यो भने रेभिन्यू अकाउन्ट क्रेडिटै नभइकन तिरेको मानिन्छ हैन इन्कम ट्याक्समा चाहिँ क्रेडिट नभइकन जम्मा भएको मानिँदैन त्यो केसमा 119 लाग्छ 119 लाग्छ या त क्याश डिपोजिट गर्नु पर्यो या त्यही दिनमा चाहिँ आरटीजीएस गरेर सकाइदिनु पर्यो हुन्छ 118 असोजसम्म है 118 मा लागौं एकदमै सजिलो काम गरौं माघ फागुन एन्ड चैत्रमा 118 सेक्सन 118 नलाग्नको लागि 90% of 14% of actual tax liability कभर हुने गरी पुसमा इन्स्टलमेन्ट ट्याक्स तिरिसकेको हुनुपर्छ वैशाख जेठ एन्ड असार सेक्सन 118 नलाग्नको लागि चैत्रमा 90% of 70% of actual tax liability पे भई सक्नु पर्ने श्रावण भाद्र एन्ड अश्विन 3 महिना सेक्सन 118 नलाग्नको लागि असाढमा 90% of 100% of actual tax liability पे भई सक्नु पर्ने यसमा मलाई सर इन्स्टलमेन्ट ट्याक्स पे भइसकेको छ तर इन्स्टलमेन्ट ट्याक्स रिटर्न फाइल भएको छैन भन्ने त्यसमा के छ सर के रे इन्स्टलमेन्ट ट्याक्स चाहिँ पे भइसकेको छ हजुर तर रिटर्न चाहिँ फाइल भएको छैन भने दफा 117 दफा 118 र दफा 119 तीनवटा स्वतन्त्र दफा हुन् विवरण नबुझाउने एउटा अफेन्स हो कर नतिर्ने अर्को अफेन्स हो दुईटा अफेन्स एक अर्कामा स्वतन्त्र छन् इन्टर रिलेटेड छैनन् कर बुझाएन भने कर नबुझाउने दफा अन्तर्गत ब्याज लाग्छ
विवरण बुझाएन भने शुल्क लाग्छ। शब्द विचार गर्नु होला। विवरण बुझाएन भने फिज लाग्छ। कर बुझाएन भने ब्याज लाग्छ। 118 119 डिल्स विथ ब्याज, 117 डिल्स विथ शुल्क। इस्टिमेटेड ट्याक्स रिटर्न बुझाएन भने के हुन्छ भनेर 117 मा हामीले डिस्कसन गरिसक्यौं। इन्स्टलमेन्ट ट्याक्स पर्याप्त बुझाएन भने के हुन्छ भनेर 118 मा कुरा गरिरहेका छौं। ट्याक्स बुझाएन भने के हुन्छ भनेर 119 मा हामीले कुरा गरिसक्यौं। बुझ्यो अजयजी? यस सर। बुझ्यो? यस सर। ओके डन। भनेको मतलब अब के बुझ्नु पर्यो भन्दा चाहिँ इस्टिमेटेड ट्याक्स इन्स्टलमेन्ट ट्याक्सको 40% मतलब इस्टिमेटेड ट्याक्सको 40% बुझाएर पुग्दैन। त्यस्तो इस्टिमेसन गर्ने बेलामा त्यो वर्ष कति कर दायित्व आउँछ, कति ट्याक्स लायबिलिटी आउन सक्छ भन्ने कुराको इस्टिमेसन गरेर 10% को मार्जिन अफ इरर राखेर क्याल्कुलेसन गर्न सकिन्छ। अब के गर्ने? सिम्पल, महिना हेरौँ। सबभन्दा पहिला तिर्नुपर्ने पैसा कति रहेछ हेरौँ, तिरेको कति रहेछ हेरौँ, सर्टफल कति रहेछ हेरौँ र फिज कति हुन्छ। मन्थ हेरौँ। तिर्नुपर्ने भनेपछि पेएबल अमाउन्ट कति हो त्यो हेरौँ, पेड अमाउन्ट कति हो त्यो आइडेन्टिफाई गरौँ। क्युमुलेटिभ बेसिसमा है पेड अमाउन्ट, फेरि त्यो महिनाको थप होइन, क्युमुलेटिभ बेसिसमा। त्यसपछि सर्टफल अमाउन्ट आयो भने इन्ट्रेस्ट आयो। सिम्पल छ हो। माघमा पुससम्ममा त लाग्दैन। माघमा पेएबल अमाउन्ट कति हो? 90% अफ 40% अफ ट्याक्स लायबिलिटी। माघलाई पेड अमाउन्ट कति दिन्छ सर्टफललाई तपाईँ आइडेन्टिफाई गर्नुहोस्। यो दुईटामा पेड अमाउन्ट यो कम्तीमा यति तिर्यो भने पेड अमाउन्ट कति हुनु पर्यो? यो एटलिस्ट हो माघ, फागुन र चैत्रको लागि यो एटलिस्ट हो। वैशाखको लागि 90% अफ 70% अफ ट्याक्स लायबिलिटी। 70% अफ 90% भने नि हुन्छ है। वैशाख, जेठ र असार यतिसम्म भयो भने ब्याज तिर्नु परेन। श्रावणको लागि 90% अफ 100% अफ ट्याक्स लायबिलिटी। साउन, भाद्र एन्ड आश्विन। सर यो सेक्सनमा चेन्ज छ क्या हो यसमा पहिलाको भन्दा? पहिला सेक्सनमा चेन्ज होइन, इन्टरप्रिटेसनमा चेन्ज भयो। पहिला इन्टरप्रिटेसन किनभने पहिलाको बुकमा पुस इन, चैत्र इन र असार इन लेखेको छ। यो सेक्सनमा इन्टरप्रिटेसन चेन्ज होइन, मैले यो महिना पछि गर्दा हो। माघ, फागुन, चैत एकैचोटि लेख्न नि मिल्यो, वैशाख, जेठ, असार एकैचोटि लेख्न नि मिल्यो, साउन, भदौ, असोज एकैपटक लेख्न नि मिल्यो, कुरा उयो। हेर्नु न, माघ, फागुन, चैतको लागि 90% अफ 40% अफ ट्याक्स लायबिलिटी यही नै हो। वैशाख, जेठ, असारको लागि यही नै हो। साउन, भदौ, असोजको लागि यही नै हो। मैले मन्थली गरेको मात्रै हो, चेन्ज छैन। यो क्वेसन यो एन्सर हेरौँ। मैले पठाएकोमा क्वेसन एन्सर गराएको छ र खासै बिग्रिया जस्तो लाग्दैन मलाई यो, किनकि मैले चेन्ज गर्नेमा यो सेक्सनमा चाहिँ खासै चेन्ज छैन। सर यसको एउटा क्वेरी गरौँ न। त्यो आरटिपीमा हिजो कि अस्ति मैले हेरेको थिएँ कि यार यो आरटिपी हेर्ने बानी बन्द गरौँ के। आइकाले क्वेसन सोध्ने नि होइन, केही पनि गर्ने होइन, के दिमाग लगाउनु। मलाई आरटिपी बनाउने मान्छेलाई ट्याक्स ल आउँछ कि आउँदैन भन्ने क्वेसन हो कि। आइकानले आरटिपी कसलाई बनाउन दिन्छ भन्ने कुरा म अहिले नै भनिदिइहाल्छु। जसले चाहिँ आरटिपी टाइममा डेलिभर गर्छ त्यसलाई बनाउन दिन्छ। आरटिपी बनाए बापतको पैसा 15,000 रुपियाँ हो। यो रेकर्डिङलाई चाहिँ पब्लिक बनाउन हुन्न है। अब 15,000 रुपियाँमा कस्तो आरटिपी बन्छ आफै सोच्नुहोस्। समयमा इन्कम ट्याक्सको के थियो त्यो चाहिँ क्वेसन चाहिँ सोध्नु न। त्यो के अरे 90% र 40% 70% अनि त्यो पनि हेरेको होइन। त्यो हेर्दा पनि इन्ट्रेस्ट क्यालकुलेट भइरहेको थियो कि यही मन्थको एररले हो कि जस्तो लाग्यो क्या मलाई। ठ्याक्कै रिकल चाहिँ भएन, तर हुनसक्छ एकचोटि हेरेर कन्फर्म गर्नु होइन। तर मलाई चाहिँ विश्वास लाग्दैन आइक्यानको सर्टेन कुराहरूमा, किनकि जे कुरा चाहिँ चेक हुन्छ त्यो कुरा ठिकै हो होइन। फाइनली उहाँहरू डेलिभर गर्ने प्रेसरमा हुनुहुन्छ अनि डेलिभर गर्ने प्रेसर हुँदाखेरि समस्या हुन्छ कि।
मैले जुन जिन्दगीमा जम्मै एउटा आरटिपी बनाएको छु डिसेम्बर 2016 मा, त्यो पनि क्याप 2 को। त्यसपछि मसँग आरटिपी बनाउने आँट पनि छैन। सो यो मन्थको इन्टरप्रिटेसन एक्चुअली बताइदिनु सर। साउन भद्र अश्विन भने अर्को वर्ष हो। अर्को वर्ष हो। अनि ट्याक्स लायबिलिटी हाम्रो असाढसम्मको हुन्छ हैन? हजुर। अनि यो अर्को वर्षको मन्थलाई लिएर गर्न खोजेको के मैले बुझेँ। यो भनेर चाहिँ कस्तो हो भन्दा कर तिर्ने कहिले हो भन्दा आय विवरण बुझाउने मितिभित्र आयकर तिर्नुपर्छ नि त हैन? हो। आय विवरण बुझाउने मिति असोजमा शान्त भयो। हो। त्यस कारणले गर्दा असोजमा शान्तभित्र चाहिँ इस्टिमेटेड ट्याक्स रिटर्न के अरे इन्स्टलमेन्ट ट्याक्सले नै कभर गरिसकेका हुनुपर्छ भन्ने मान्यता हो इन्टरप्रिटेसन। असोजभित्र 90% बुझाएको छ भने त्यसलाई मान्यता दियो। भदौभित्र बुझाएको छ भने असोजलाई मान्यता दियो, साउनभित्र बुझाएको छ भने भदौलाई मान्यता पायो, असाढभित्र बुझाएको छ भने साउनलाई मान्यता पायो, जेठभित्र बुझाएको छ भने असाढलाई मान्यता पायो। त्यसरी जाने हो। ए ओके। एडिसनल पेमेन्टलाई पनि कन्सिडर गर्दै हो यो फर्मेटले। बुझ्यो। आज पब्लिक होलिडे कति जनाको छ? अफिस जानु पर्ने कति जना? च्याट बक्समा यसो फुत्त मेसेज छोडौँ त। मेरो त वर्क फ्रम हो अहिलेसम्म। ए रमाइलो रहेछ। अलिकति एक्स्ट्रा टाइम लिन सकिन्छ कि जस्तो लाग्छ मलाई, किनकि आज यो नेपाल सरकारले फेरि नारी दिवसमा पुरुषहरूलाई पनि बिदा दिएर रहेछ हैन? Other fees and assessment of interest and fees. Fee for making false or misleading statements. जानी जानी false or misleading statement दियो भने 7%, झुकिएर दियो भने 50%। कम कर तिरेको है, कम कर कम तिरेको अमाउन्टको चाहिँ 50%। भनेपछि जानी जानी गर्यो भने 7%, झुकेर गऱ्यो भने 50%। अन्डर पेमेन्ट अफ ट्याक्सको स्टेटमेन्ट भनेको के हो भन्दा एप्लिकेसन, नोटिफिकेसन, रिटर्न, अब्जेक्सन स्टेटमेन्ट अर एनी अदर डकुमेन्ट प्रिपेयर्ड गिभन अर सबमिटेड अन्डर द एक्ट। कानुन बमोजिम बुझाउनु पर्ने सबै अन्डर द एक्ट। ठीक छ। डकुमेन्ट फर्निश टु आइआरडी अर आइआरओ अदरवाइज देन रिक्वायर्ड बाई द एक्ट। एन्सर्स टु क्वेसन्स आस्क्ड बाई एन ट्याक्स अफिसर or a statement given by any other person on behalf of a person having reasonable knowledge about the information to IRD or IRO. यस्ता स्टेटमेन्टहरु चाहिँ के हुनुपर्छ भन्दा ट्रु एन्ड करेक्ट हुनुपर्छ। ट्रु एन्ड फियर हैन है, ट्रु एन्ड करेक्ट हुनुपर्छ। यदि ट्रु एन्ड करेक्ट भएन आइआरडी लाई सबमिट गरेका विवरणहरु भने त्यस्तो अवस्थामा जति कम कर तिर्छ तिरेको करको 50% अनइन्टेन्सनल हो भने, इन्टेन्सनल हो भने 100% अफ पेमेन्ट अफ under payment of tax. Fee for aiding and abetting. जानेर वा नजानेर कसैले कुनै ट्याक्स पेयरलाई कुनै अफेन्स गर्नको लागि एड, अवेट और एडभाइजेस भनेको मतलब मतियार भयो भने जति कम कर तिर्छ ट्याक्स पेयरले त्यसको 7% फी लाग्छ ट्याक्स अफिसरलाई सिभिल अफेन्समा। क्रिमिनल अफेन्समा भए चाहिँ 50% छ हैन, सिभिल अफेन्समा 7% छ। Point number D, page number 300. The assessing officer of the IRO should serve a notification with regard to assessment of penalties and interest, fees and interest, not penalties and interest, fees and interest to the taxpayer, including the following statements: the reason on the basis on which assessing office has to impose fee and interest on the taxpayer, the amount of fee and interest due for payment, the method of calculation of fee and interest, and where, when, and how to appeal against the order if the taxpayer is not satisfied with assessment, not the amended assessment, with the assessment. The notice described above can be served along with the notice to be served under section 102. यो नोटिस चाहिँ दफा 102 को सूचनासँगै संलग्न गरेर दिन सकिन्छ। फीज इन्ट्रेस्ट को कुरा यही नै हो। सर यसमा छ नि जस्तै क्रेडिटर छुटायो मानौ राख्न ब्यालेन्स सिटमा, मानौ ब्यालेन्स सिटमा क्रेडिटरै राख्न छुटायो, हजुर, त्यो केसमा अनइन्टेन्सनली भयो भने 50% इन्कम मानेर 50% गर्ने त्यस्तो हो केस यो। क्रेडिटर छुटायो भने तपाईले डेटर पनि छुटाउनु हो हैन,
हो सर त्यो एउटा केस आएको थियो कि क्रेडिटरमा त छुटाएको मैले त्यही भने क्रेडिटर छुटाउनु भयो भने तपाईले डेटर पनि छुटाउनु भयो अनि तपाईको गेन एन्ड डिस्पोजल अफ डेटर पनि भयो गेन एन्ड डिस्पोजल अफ क्रेडिटर पनि भयो अनि त्यसमा 25% ट्याक्स एसेसमेन्ट ठोक्यो पहिलो काम दोस्रो काम के गर्यो भन्दा यो भुलवश भएको अब त्यो ट्याक्स अफिसरलाई खुसी लाग्यो भने चाहिँ भुलवश भएको भनिदिन्छ ट्याक्स अफिसरलाई हैन अब यो रिस उठ्यो भने चाहिँ हैन जानी भनेर 7% ठोकिदिन्छ त्यो चाहिँ ट्याक्स अफिसरसँग ऱ्यापोसँग रिलेटेड भयो भुलवश भयो भने 50% जानी भयो भनेर मानिदियो ट्याक्स अफिसरले लेखिदियो भने 100%। सर एउटा मेरो प्र्याक्टिकल क्वेसन छ सोधौँ कि के गरौँ सर सोधिहालौँ न सर एकजना क्लाइन्टले फिक्स एसेटको हामीलाई बिल दिएको थिएन अनि त्यो अडिटबाट हामी फाइनल गरेर कविता पनि लिइसक्यौँ अब जहाँबाट उसले फिक्स एसेट किनेको थियो नि त्यो पार्टीले हामीसँग उयो माग्दैछ के अरे ब्यालेन्स कन्फर्मेसन बिल ब्यालेन्स कन्फर्मेसन हजुर बिल नै आएको छैन भने कस्तो ब्यालेन्स कन्फर्मेसन बिल उसले पठाइसकेको थियो इन्भोइस पठाइसकेको थियो अनि हाम्रो पार्टीले चाहिँ हामीलाई त्यो इन्फर्म गरेन हामीलाई त्यो इन्भोइस नै दिएन अनि अब हाम्रो त कर्तव्य आइसकेको छ अब उसको अडिटरले मागिरहेको छ कन्फर्मेसन हामीसँग अब हामीले त दिएर पठाइदियौँ कन्फर्मेसन त देशको त्यो पठाइदियौँ अब हामीले त्यसलाई आफ्नो रिपोर्टमा कसरी तरह मिलाउने सर के गर्नुपर्छ सर सबभन्दा पहिलो कुरा अजयजी अलि सिरियसली भन्छु म लेट्स नट बी अ रजिस्टर्ड अडिटर भन्दा पनि अझ खत्तम तरिकाले अगाडि नबढौँ हैन यो चाहिँ मेरो निवेदन भयो किन भन्दा अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ भन्दा बिलै आएको छैन भने नि फिक्स एसेट्स रिकग्नाइज गर भनेर भन्छ कि त्यति गर्दैन क्लाइन्टले हामीले इन्फर्म गरेन सर क्लाइन्टको मतलब क्लाइन्टले आफ्नो गल्ती एक्सेप्ट गरेको छ क्लाइन्टले कि मेरो गल्ती हो मैले इन्फर्म गरिनँ भनेर त्यो केसमा त अब तपाईले के गर्न सक्नुहुन्छ र फुल अडिट पर्यो भने फस्नी बाहेक मिसम्याच कन्फर्म नै हो किनभने उसले देखाइ नै हाल्छ आफ्नो अडिटमा हैन हामीले देखाएको छैन कन्फर्म भयो फिक्स एसेट्स तपाईको बुकमा आएन फिक्स एसेट्स नआएपछि गेन एन्ड डिस्पोजल अफ एसेट भनिन्छ तपाईले किनेको चाहिँ हो बेच्नु भएको रहेछ बेचेकोलाई चाहिँ तपाईले किनेको माने देखाउनु भएन बेचेको माने देखाउनु भएन त्यसकारणले गर्दा नाफा भयो भनेर ठोकिदिन्छ त्यसले हैन या त डेप्रिसिएसन सिटलाई चाहिँ एडजस्ट गरिदिन्छ अर्को अप्सन के भन्दा फुल अडिट हुनुभन्दा अगाडि नै तपाईले रिस्टेट गरिदिन सक्नुहुन्छ त्यो भनेको मतलब नेक्स्ट इयर रिस्टेटमेन्ट गरेर नेक्स्ट इयरको स्टेटमेन्टमा फाइनान्शियल स्टेटमेन्टमा पनि अकाउन्टिङ इरर भनेर देखाइदिने एउटा हैन अनि अर्को चाहिँ ट्याक्समा पनि के गर्ने भन्दा डेप्रिसिएसन क्याल्कुलेसन रिस्टेटेड डेप्रिसिएसन क्याल्कुलेसन गरेर देखाइदिने पोरको एडिसन इरोनियसली छुटेको भनेर देखाइदिने अनि त्यति भइसकेपछि यदि यो वर्ष चाहिँ अब एडिसनल कर आउँदैन किनकि खर्च छोड्दैमा त एडिसनल कर आउँदैन नि त त्यो हिसाबले गर्दा चाहिँ अर्को वर्ष जब फुल अडिट पर्छ यो वर्ष फुल अडिट पर्न नदिने वा त्यसलाई होल्ड गर्ने अर्को वर्षको रिटर्न फाइल गरिसकेपछि फुल अडिट गरिसकेपछि नेक्स्ट इयर मैले यसरी सोचेको छु हजुर अघिल्लो वर्ष छुट्याएर रहेछ बिल छुटेको हो अरू के पनि होइन भन्ने अब त्यति हुँदा पनि पेमेन्ट त गरेको थियो होला पेमेन्ट कहाँ गयो भनेर सोध्छ कि मेन कुरा चाहिँ यिनीहरूले राइट कुरा चाहिँ के गर्छ पेमेन्ट भएको छ कि छैन पहिला पार्सल पेमेन्ट भएको छ सर पेमेन्ट भएको छ भने तपाईले त्यसलाई केमा देखाउनु भयो त भनेर क्वेशन सोध्छ अब त्यसको नि एन्सर चाहियो यही नै हो यो सकिँदैन सर हामीले अहिले सर भ्याट रिटर्नमा त हामीले त केही त क्लेम गर्न पाइयो नि त मज्जाले पाइयो 1 वर्ष पुगेको छैन भने पाइयो हो तपाईहरु हामीहरु अन्तर्यामी बनिन्जेलसम्म सकिँदैन अन्तर्यामी भयो अन्तर्यामी हुन पर्ने रहेछ हैन प्राइभेट सेक्टरको क्लाइन्टलाई अडिटरले गल्ती गर्यो भनिदिन्छ अडिटरलाई दोष दिएपछि सबै कुरा सकिन्छ कोर्ट प्रोसिजर क्रिमिनल अफेन्स अघिको सिभिल अफेन्स थियो फौजदारी अभियोग थिएन देवानी अभियोग भन्छ त्यसलाई जरिवाना तिरेर उम्किन्थ्यो अब चाहिँ कैद सजाय हुन्छ अबको चाहिँ कैद सजाय हुन्छ कैद सजाय गर्नलाई इन्भेस्टिगेटिभ अथोरिटीको कुरा आयो सबभन्दा पहिला इन्भेस्टिगेटिङ अथोरिटी चाहिँ अफिसर प्रेस्क्राइब बाइ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट टाइम लिमिट
to file case in hearing court. The case shall be filed in concerned district court within 35 days of completion of the investigation for the different offences specified in Chapter 23 of Income Tax Act. आयकर ऐन 2058 को Chapter 23 में hearing court से कहाँ रखा था कोई में concerned district court हो सम्बन्धित जिल्ला अदालतमा मुद्दा चलाउने र मुद्दा चलाउनु अगाडि चाहिँ कन्सर्न गभर्नमेन्ट अथोरिटीको चाहिँ ओपिनियन लिनुपर्छ र नेपाल सरकार वादी भएर मुद्दा चलाउने नेपाल सरकार पक्ष भएर मुद्दा चलाउने विपक्षमा चाहिँ को हुन्छ ट्याक्स पेयर हुन्छ यो चारवटा कुरा सेक्सन 131 र सेक्सन 130 अर्को एउटा कुरा चाहिँ के छ भन्दा पावर अफ डिपार्टमेन्ट टु अर्डर फर सबमिसन अफ फाइन्स sentence under section 23 cannot be waived merely because the department ordered दफा 129 मा के छ भन्दा एकछिन दफा 129 को प्रोभिजन लाई जाउँ सेक्सन 129 है क्रिमिनल अफेन्समा छौं हामी सेक्सन 129 मा के छ भन्दा DG can levy penalty before court case is filed if the taxpayer accepts that committed the offense. मैले अफेन्स गरेको छु भनेर ट्याक्स पेयरले रिटर्न डिक्लेरेसन दिन्छ भने च्याप्टर 23 अनुसारको पेनाल्टी पनि डिजीले एसेस गर्न सक्छ के ठीक छ च्याप्टर 23 अनुसारको पेनाल्टी पनि डिजीले एसेस गर्न सक्छ र यदि त्यसरी रिटर्न एक्सेप्टेन्स गराछ भने र डिजीले पेनाल्टी लेवाई गरिदियो भने डिजीले पेनाल्टी लेवाई गरिदियो भने त्यस्तो अवस्थामा अपिल लाग्दैन मुद्दा लाग्दैन पेनाल्टी तिर्ने सरक्क सकियो तर यही रिजनले गर्दा यो पेनाल्टी तिरेको रिजनले गर्दा चाहिँ इम्प्रिजनमेन्टबाट कैद हुने सजायबाट चाहिँ मुक्ति पाउँछ कि पाउँदैन भन्ने कुराको क्ल्यारिटी छैन त्यो कन्सर्न डिस्ट्रिक्ट कोर्टले डिसिजन दिन्छ कर तिर्नलाई कर तिरेन भने जानी तिरोस् वा नजानेर तिरोस् मतलब छैन पेज नम्बर 302 फेलर टु पे ट्याक्स केसमा 5000 देखि 30000 रुपैयाँसम्म जरिवाना 1 महिनादेखि 3 महिनासम्म कैद वा दुवै सजाय कसैले झुट्टा वा भ्रमपूर्ण विवरण पेश गर्यो भने 40000 रुपैयाँदेखि 1,60,000 रुपैयाँसम्म जरिवाना 6 महिनादेखि 2 वर्षसम्म कैद सजाय वा दुवै सजाय कसैले ट्याक्स एडमिनिस्ट्रेसनलाई चाहिँ धम्की दियो भने धम्कीपूर्ण व्यवहार गर्यो भने 5000 देखि 20000 रुपैयाँसम्म जरिवाना 1 महिनादेखि 3 महिनासम्म कैद सजाय वा दुवै कुनै ट्याक्स अफिसरले कन्फिडेन्शियलिटीको क्लज ब्रिच गर्यो भने 80,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय कुनै अनअथराइज पर्सनले मैले ट्याक्स अफिसर पोर्ट्रे गरेर कर उठाउने वा कर उठाउन ट्राई गरे भने 80,000 देखि 2,40,000 रुपैयाँसम्म सजाय जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय मतियारको रूपमा काम गर्यो भने गभर्नमेन्ट अफिसियल मतियार हो भने 100% इक्वल पनिसन इक्वलेन्ट टु 100% अफ अफेन्डर त्यो बाहेक अरु हो भने 50% अफ अफेन्डर इन्कम ट्याक्स एक्टको कुनै प्रोभिजन चाहिँ कम्प्लाई गरेन भने 5,000 देखि 30,000 रुपैयाँसम्म जरिवाना नट स्पेसिफिकली स्पेसिफिक लेखेको केसमा चाहिँ स्पेसिफिक सेक्सनै लाग्यो नट स्पेसिफिक रहेछ भने त्यस्तो अवस्थामा 5,000 देखि 30,000 रुपैयाँसम्म जरिवाना These are the provisions of criminal offences. Under the following conditions, page number 303, departmental action against tax officer. Under the following conditions, IRD can take departmental action against a tax officer as per the terms and conditions of his appointment. The tax officer has negligently assessed any tax liability and thereby the tax liability of an SEC either increased or decreased, or the tax officer has not completed the amended assessment within the time limit prescribed by section 101 subsection 3. But section 136 gives relaxation to tax officers by saying that an officer who takes any action with a good motive in course of performing duties shall not be personally liable to that action.
ठिक छ। असल नियतले गरेको कार्यमा चाहिँ कर अधिकृत व्यक्तिगत रूपमा लायबल हुँदैन, तर यदि नेग्लिजेन्टली कुनै काम गरेर ट्याक्स लायबिलिटी बढी वा घटी निर्धारण गर्यो भने वा कर निर्धारण गर्नुपर्ने अवधिभित्रमा कर निर्धारण गरेर सकाएन भने चाहिँ डिपार्टमेन्टल एक्सन हुन्छ ट्याक्स अफिसरलाई। हामीले सेक्सन 114 भन्दा पछाडिको जति पनि बाँकी थियो त्यो सबै सकायौँ है। प्रोफेसनल कोड अफ कन्डक्ट मैले भन्नु पर्दैन, तपाईहरु आफै हेर्नु होला। योबाट 5 मार्क्सको क्वेसन आछ, यो 3 पेजबाट, जम्मा 3 पेजको छ। 5 मार्क्सको क्वेसन हरेक पटक सोधेको छ भनेपछि यति याद हुनु भनेको चाहिँ 5 मार्क्स आउनु हो। पास्ट क्वेसन हेरे पनि हुन्छ, केही फरक पर्दैन। डन विथ इट। सेक्सन 26 लङ टर्म कन्ट्र्याक्ट को एसेसेबल इन्कम कसरी कम्प्युट गर्ने? लङ टर्म कन्ट्र्याक्ट च्याप्टर 31 पेज नम्बर 199। अफ कन्डक्टबाट भन्नु भएको सर, यो अगाडि पढेको 5 त्यसबाट 5 कोड अफ कन्डक्टबाट। कोड अफ कन्डक्टबाट 5 मार्क्स आएको छ, त्यो तपाईहरु आफै पढ्नु होला, मैले भन्नु पर्दैन भन्नु भनेको। लङ टर्म कन्ट्र्याक्ट पेज नम्बर 199। सर तर यो अलिकति कस्तो भन्नु न, पढ्दाखेरि चाहिँ कस्तो अलिकति कसरी पढ्ने भन्ने चाहिँ अलिकति बुझेन कि। यो कन्ठे पार्ने हो उपाय छ र? होइन, यो सुरुमा A1 एकछिन है, मलाई नि हेर्नु दिनु। यो अल अफिस नयाँ तरिकाले राखेको छ। अलिकति सुरुमै बुझिएन क्या त्यो। एउटा चाहिँ बुझाइ। जस्तो सबसेक्सन भनेको चाहिँ यो कोड अफ कन्डक्टको सबसेक्सन भयो, ट्याक्स सर्भिसेससँग रिलेटेडलाई मात्रै यहाँ लिएर आएको हो। 604 भन्ने सबसेक्सनमा ट्याक्स सर्भिसेस भन्ने छ भनेको मतलब कोड अफ इथिक्समा धेरै पार्ट छ, त्यो मध्येमा एउटा 604 भन्ने सबसेक्सन हो जसमा चाहिँ ट्याक्ससँग रिलेटेड सर्भिसेसको बारेमा छ है। अनि 604 को 1 मा के भन्छ भन्दा प्रोभाइडिङ ट्याक्स सर्भिस टु एन अडिट क्लाइन्ट माइट क्रिएट अ सेल्फ रिभ्यू अर एडमिनिस्ट्रेटिभ एडभोकेसी थ्रेट। एकछिन है, अलिकति थोरै बिग्रिया रहेछ। भनेको मतलब यदि कुनै अडिट क्लाइन्टलाई चाहिँ हामीहरूले ट्याक्सको सर्भिस प्रोभाइड गर्यो भने कुन थ्रेट क्रिएट हुन सक्छ भन्दा सेल्फ इन्ट्रेस्ट, हामीसँग 5 थरी थ्रेट हुन्छ। थ्रेट्स टु इन्डिपेन्डेन्स है, इन्डिपेन्डेन्ट चाहिन्छ नि त अडिटरहरू त, भनेपछि थ्रेट्स टु इन्डिपेन्डेन्ट 5 थरी हुन्छ। सेल्फ इन्ट्रेस्ट, सेल्फ रिभ्यू, एडभोकेसी, इन्टिमिडेसन र फ्यामिलियरिटी, जम्मा 5 वटा थ्रेट हुन्छ। अडिट क्लाइन्टलाई ट्याक्स सर्भिसेस इस्यु गर्यो भने क्रिएट हुने थ्रेट के हुन् भनेर सोध्यो भने जम्मा 2टा कुरा आयो, या त सेल्फ रिभ्यू या त एडभोकेसी थ्रेट हुन्छ, त्यो बाहेक अरू थ्रेट हुँदैन भनेर भने यसले। अब 604 को सबसेक्सन 604 मा प्याराग्राफ नम्बर 1 पछि 2 चाहिँ मिसिङ छ, अर्थात् राखेको छैन। भोलि ल्याएर केही थप्छु भनेर हो है। त्यो 3 राखेको छ, रिक्वायरमेन्ट्स एन्ड एप्लिकेसन मेटेरियल अल अडिट क्लाइन्ट्स। सबै क्लाइन्टलाई चाहिँ, सबै अडिट क्लाइन्टलाई एप्लाई हुने मेटेरियल के हो भन्दा अल अडिट क्लाइन्ट्स। अल अडिट क्लाइन्ट्स कसलाई एप्लिकेबल हुन्छ? सबै अडिट क्लाइन्टलाई एप्लिकेबल हुन्छ। यो 2टा चाहिँ तपाईले तल गएर हेर्नुभयो भने अल अडिट क्लाइन्ट्स, अनि 604 को 5 मा गएर 604.5 मा हेर्नुभयो भने चाहिँ A1 अल अडिट क्लाइन्ट्स, A3 चाहिँ अडिट क्लाइन्ट्स द्याट आर नट पब्लिक इन्ट्रेस्ट इन्टिटीज। भनेपछि पब्लिक इन्ट्रेस्ट इन्टिटी होइन भने चाहिँ A3 लाग्छ के, सबै अडिट क्लाइन्टलाई लाग्ने कि पब्लिक इन्ट्रेस्ट इन्टिटीलाई लाग्ने कि अदर देन पब्लिक इन्ट्रेस्ट इन्टिटीलाई लाग्ने भन्ने कुराहरू आउँछ। मोरलेस अल अडिट क्लाइन्ट्सलाई छ 2टा केसमा बाहेक, 604.5 र 604.6 को केसमा बाहेक अरू सबै अल अडिट क्लाइन्टलाई लाग्छ। भनेपछि अडिट क्लाइन्टलाई ट्याक्स सर्भिसेस कम्प्राइजेस अफ बोर्ड रेन्ज अफ सर्भिसेस इन्क्लुडिङ एक्टिभिटिज सच एज ट्याक्स रिटर्न फर प्रिपरेसन, यो 1 2 3 4 5 वटा। While this subsection deals with each type of tax service listed above under separate headings, in practice the activities involved in providing tax services are often interrelated. भनेको मतलब तपाईलाई अब क्वेशन के सोध्न सक्यो आइगनले भन्दा एज पर कोड अफ इथिक्स व्हाट आर द ब्रोड रेन्ज अफ ट्याक्स सर्भिसेस भन्दा यो 5 वटा लेख्नु भयो भने सकियो। नम्बर 2, factors that are relevant in evaluating the level of threats created by providing any tax service to an audit client include, भनेपछि what are the factors that are relevant in evaluating the level of threats created by providing any tax service to an audit client भनेर सोध्यो भने 5 वटा।
यो 4 वटा कि 5 वटा 4 वटा द पार्टिकुलर क्यारेक्टरिस्टिक्स अफ द इन्गेजमेन्ट द लेभल अफ ट्याक्स एक्सपर्टिज अफ द क्लाइन्ट्स इम्प्लोइज भनेपछि यो जेनरल कुरा भयो अब ट्याक्स रिटर्न प्रिपेरेसनमा के हो त फन्डामेन्टल कुरा भन्दा प्रोभाइडिङ ट्याक्स रिटर्न प्रिपेरेसन डज नट युजली क्रिएट द थ्रेट भनेपछि ट्याक्स रिटर्न प्रिपेयर गर्न पाइयो तर ट्याक्स रिटर्न प्रिपेरेसन इन्भल्भ्स के हो सकियो भनेपछि ट्याक्स रिटर्न प्रिपेरेसन गर्न पाइन्छ कि पाइँदैन भनेर आइकनले सोध्यो भने पाइयो बिकज इट डज नट युजली क्रिएट द थ्रेट र तर ट्याक्स रिटर्न प्रिपेरेसन सर्भिस चाहिँ के हो भन्दा यो दुईटा कुरा मात्रै हो यो बाहेक अरूलाई चाहिँ ट्याक्स रिटर्न प्रिपेरेसन सर्भिस भन्न पाइएन भनेपछि व्हाट इज ट्याक्स रिटर्न प्रिपेरेसन सर्भिस A2 ले डिफाइन गर्यो A1 ले चाहिँ थ्रेट क्रिएट हुँदैन भनेर भने ट्याक्स क्याल्कुलेसन फर द पर्पस अफ प्रिपेयरिङ अकाउन्टिङ एन्ट्रिज अकाउन्टिङ एन्ट्री गर्नको लागि करको क्याल्कुलेसन गर्न पाइने कि नपाइने क्वेसन त यही सोध्ने हो preparing calculations of current and deferred tax liabilities or assets for an audit client for the purpose of preparing accounting entries that will subsequently audited by the client creates a self review threat kun threat create garcha self review threat create garcha examples of actions that might be safeguards to address such as self review threat when the audit client is not a public interest entity include using professionals who are not audit team members to perform the service, having an appropriate reviewer who was not involved in providing the service, review the audit work or service performed. भनेपछि audit clients that are not public interest entity को केसमा चाहिँ तपाईले के गर्न पाउनु भयो ट्याक्स क्याल्कुलेसन सर्भिस दिन सक्नु भयो भनेपछि ट्याक्स क्याल्कुलेसन सर्भिस दिन सक्नु पर्यो तर त्यो बेलामा तपाईले यो दुईवटा मध्ये कुनै एउटा काम चाहिँ गर्नु पर्यो त्यसपछि मात्रै ट्याक्स क्याल्कुलेसन सर्भिस दिन सक्नुहुन्छ भनेपछि व्हाट इज द थ्रेट टु इन्डिपेन्डेन्स नम्बर 1 सेल्फ रिभ्यू थ्रेट नम्बर 2 सेल्फ रिभ्यू थ्रेटलाई कसरी मिटिगेट गर्ने भन्दा युजिङ प्रोफेसनल्स हु आर नट अडिट टिम मेम्बर्स टु परफर्म द सर्भिस एन्ड ह्याभिङ एन एप्रोप्रिएट रिभ्युअर हु वाज नट इन्भल्भ इन प्रोभाइडिङ द सर्भिस रिभ्यू द वर्क अडिट वर्क अर सर्भिस परफर्म भनेपछि सकियो अब तेस्रो पोइन्ट के हो भन्दा अडिट क्लाइन्ट्स द्याट आर पब्लिक इन्ट्रेस्ट एन्टिटीको केसमा के गर्ने ट्याक्स क्याल्कुलेसन फर द पर्पस अफ प्रिपेयरिङ अकाउन्टिङ एन्ट्री सर्भिस दिन पाइने कि नपाइने भन्दा अ फर्म अर नेटवर्क फर्म shall not prepare tax calculation of current and deferred tax liabilities or assets for an audit client that is a public interest entity for the purpose of preparing accounting entries that are material to the financial statements on which the firm will express an opinion. पब्लिक इन्ट्रेस्ट एन्टिटीमा चाहिँ पाइएन भनेर अब यसरी पढ्नु पर्यो है बुझ्नुभयो इज इट डन बुझ्यो डाङ्गे यसरी पढ्ने भनेपछि यहाँ सर्भिस के हुन्छ त्यो प्रत्येक सर्भिसको चाहिँ त्यो सर्भिस दिन पाइने कि नपाइने भन्ने कुरा हो 46 मा पेज नम्बर 149 लङ टर्म कन्ट्र्याक्ट what do you mean by long term contract first question what do you mean by long term contract भनेपछि long term contract भनेको चाहिँ के हो first question long term contract means a contract is specified in section 26 having term of more than 12 months भनेपछि section 26 कुन बेलामा एप्लिकेबल हुन्छ भन्दा यो दुईवटा केसमा नम्बर 1 contract 12 महिना भन्दा बढी अवधिको contract for manufacture installation or construction or in relation to is the performance of related services or 12 महिना भन्दा बढी अवधिको deferred return contract that is not an excluded contract अवधि कति हुनु पर्यो 12 महिना भन्दा अगाडि या त त्यो म्यानुफ्याक्चरिङ सँग रिलेटेड हुनु पर्यो या त इन्स्टलेसन सँग वा कन्स्ट्रक्सन सँग वा यो सँग रिलेटेड सर्भिस सँग रिलेटेड हुनु पर्यो वा त्यो कन्ट्र्याक्ट चाहिँ डेफर्ड रिटर्न कन्ट्र्याक्ट हुनु पर्यो डेफर्ड रिटर्न कन्ट्र्याक्ट हो तर एक्सक्लुडेड कन्ट्र्याक्ट हो भने चाहिँ लङ टर्म कन्ट्र्याक्ट होइन व्हाट डु यु मिन बाइ डेफर्ड रिटर्न कन्ट्र्याक्ट भन्दा डेफर्ड रिटर्न कन्ट्र्याक्ट भनेको चाहिँ कन्ट्र्याक्ट कम्प्लिट भएपछि मात्र रिटर्नको बारेमा थाहा पाउने कन्ट्र्याक्ट डेफर्ड रिटर्न कन्ट्र्याक्ट हो 6 महिनामा विभागले तोके बमोजिम एस्टिमेटेड प्रॉफिट र एस्टिमेटेड लस को स्टेटमेन्ट वा एस्टिमेटेड लस को स्टेटमेन्ट ट्याक्स अफिसलाई दिन सक्दैन भने त्यस्तो कन्ट्र्याक्ट डेफर्ड रिटर्न कन्ट्र्याक्ट हुन्छ अर्थात् डेफर्ड रिटर्न कन्ट्र्याक्ट भनेको रिटर्न चाहिँ के भयो डेफर्ड भयो अन्तिममा पाइयो एक्सक्लुडेड कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्दा these are also deferred return contract excluded contract deferred return contract को परिभाषाले समेट्छ तर these are not within the scope of section 26 नम्बर 1 तपाई कुनै पनि कम्पनीको शेयर होल्डर भएको कारणले गर्दा कम्पनी र तपाईको बीचमा भएको कन्ट्र्याक्ट डेफर्ड रिटर्न कन्ट्र्याक्ट हो किनकि कति डिभिडेन्ड कति पाउने वा क्यापिटल गेन कति हुने भन्ने कुरा त या त शेयर बेच्नु पर्यो या त डिभिडेन्ड आउनै पर्यो
6 महिनामा तपाईले के गर्न सक्नुहुन्न, त्योबाट नाफा कति हुन्छ भनेर भन्न सक्नुहुन्न। तर त्यसलाई सेक्सन 26 ले कभर गर्छ कि गर्दैन, लङ टर्म कन्ट्र्याक्टको दफाले कभर गर्छ कि गर्दैन भन्दा गर्दैन। नम्बर 2, तपाई कुनै रिटायरमेन्ट फन्डमा बेनिफिसियरी हो, तपाईले रिटायर CIT मा लगेर पैसा जम्मा गर्नु भएको छ भने फाइनल्ली रिटर्न कति आउँछ भन्ने कुरा कहिले डिसाइड हुन्छ? रिटायरमेन्ट भएपछि तपाईले जुन दिनमा त्यो पैसा फिर्ता लिनुहुन्छ त्यही दिनमा आउँछ, त्यो भन्दा अगाडि थाहा हुँदैन। भनेपछि तपाईले चाहेर पनि मेरो CIT बाट 6 महिनामा यति पैसा आउन सक्छ भनेर लेखेर दिन सक्नुहुन्न, त्यो पनि डेफर्ड रिटर्न कन्ट्र्याक्ट भयो, बट दैट इज अल्सो एक्सक्लुडेड कन्ट्र्याक्ट, सो डज नट फल अन्डर सेक्सन 26। र थर्ड, तपाईले इन्भेस्टमेन्ट इन्स्योरेन्स कम्पनीसँग कुनै कन्ट्र्याक्ट गर्नु भएको छ भने इन्भेस्टमेन्ट इन्स्योरेन्स कन्ट्र्याक्ट पनि डेफर्ड रिटर्न कन्ट्र्याक्ट हो, तर त्यो एक्सक्लुडेड कन्ट्र्याक्ट भित्र पर्छ। यो तीनवटा चाहिँ सेक्सन 26 को स्कोप भन्दा बाहिर छन्। दफा 26 ले के गर्छ भन्दा, अब जाउँ, averaging inclusions and deductions under long-term contract. For the purpose of calculating a person's income for an income year from an employment, business or investment, estimated cumulative inclusions or deductions under a long-term contract of the person multiplied by a percentage of contract completed at the end of the year shall be directly included or deducted in calculating that income. कति अमाउन्ट इन्कममा इन्क्लुड गर्ने भन्दा टोटल रेभेन्यू अफ द कन्ट्र्याक्ट मल्टिप्लाइड बाई पर्सेन्टेज कम्प्लिसन। कति अमाउन्ट डिडक्सन भन्दा डिडक्सन त टोटल हुन्छ, डिडक्सन चाहिँ एक्चुअल हुन्छ। डिडक्सनको केसमा पर्सेन्टेज कम्प्लिसन लगाउन पाइँदैन, किनकि खर्चकै बेसिसमा पर्सेन्टेज कम्प्लिसन हामी निकाल्छौँ। Cumulative inclusions under a contract of a person at a particular time means amount under the contract required to be directly included at the time or a previous time in calculating the person's income from an employment, business or investment. Cumulative deduction भनेको त्यो वर्ष र विगत वर्षमा भएका खर्चहरू। Percentage of completion, in case percentage of completion at a particular in case of manufacture, installation or construction contract or in relation to is the performance of related services को केसमा चाहिँ estimated cumulative deduction को आधारमा total cumulative deductions divided by estimated cumulative deductions multiplied by 100 is percentage completion. अरुको केसमा विभागले तोके बमोजिम। Section 26 कुन केसमा लागू हुँदैन भन्दा the provisions related to calculation of profit from long term contract as per the method prescribed by section 26 of the act is not applicable to any person who is not required to submit estimated tax return under section 95 of the act. 7500 रुपैयाँ भन्दा कम कर तिर्ने व्यक्तिले दफा 26 लागू गर्नु पर्दैन। वार्षिक 7500 रुपैयाँ भन्दा कम कर तिर्ने व्यक्तिले दफा 26 लागू गर्नु पर्दैन। Accounting standard, I intentionally skip it. Practical implementation को केसमा there is a chart in page number 200 र TYC 57 भन्ने एउटा सल्भ प्रोब्लम पनि छ, त्यो तपाईहरुले हेर्नु होला। क्यारी ब्याकबाट फ्लस म भन्छु। सिम्पल कुरा के हो भन्दा एउटा चार्ट म आफै बनाइदिन्छु, किन भन्नु पर्यो तपाईहरुलाई हैन। Let me do something first. Okay. Long-term contract. And just त्यही भन्न फेरि कन्सिस्टेन्ट नहुन सक्छ। एग्री रेभेन्यू सबभन्दा पहिला पोइन्ट नम्बर आई भनौँ हैन वा ए भनौँ। टोटल रेभेन्यू अफ द कन्ट्र्याक्ट इनिशियल एग्री रेभेन्यू कति थियो? इनिशियल है, इनिशियली रेभेन्यू के रिजनले गर्दा बढ्न सक्छ भन्दा भेरिएसन अर्डरको रिजनले गर्दा रेभेन्यू बढ्न सक्छ। भेरिएसन अर्डर वा स्केलेसन क्लजको रिजनले गर्दा रेभेन्यू बढ्न सक्छ। स्केलेसन क्लज यदि भएपछि टोटल रेभेन्यू आउँछ। टोटल रेभेन्यू त्यो वर्षसम्मको ए प्लस बी प्लस सी। अब त्यसपछि फेरि अर्को कुरा के आउँछ भन्दा ईमा इनिशियल एस्टिमेटेड कस्ट टु कम्प्लिसन। इनिशियल एस्टिमेटेड कस्ट टु कम्प्लिसन, हामीलाई एस्टिमेटेड कस्ट चाहिएको हो नि त हैन। कस्ट टु कम्प्लिसन कम्प्लिट गर्दासम्मको एस्टिमेटेड कस्ट कति हो एस्टिमेट गर्नु पर्यो। त्यसपछि एफमा आयो भेरिएसन अर्डरको कारणले गर्दा इन्क्रिज कस्ट, भेरिएसन अर्डरको कारणले गर्दा इन्क्रिज कस्ट, कस्ट स्केलेसनको कारणले गर्दा कस्ट बढी भएको कारणले गर्दा स्केलेसनको कारणले इन्क्रिमेन्ट इन एस्टिमेसन है, इन्क्रिमेन्ट इन एस्टिमेसन यही रिजनले गर्दा हो। वा एब्नर्मल कस्ट, अर्को अदर एब्नर्मल कस्ट। एब्नर्मल कस्ट त फाइनली आउँछ, त्यही भएर नर्मल नै हो, एस्टिमेसनमा आउँदैन।
नम्बर एच जीएच मा के आयो भन्दा टोटल एस्टिमेटेड कस्ट टु कम्प्लिसन यो भनेको के हो ई एफ र जी जोड्ने आई मा के आउँछ भन्दा चाहिँ कस्ट इन्कर्ड फर द लङ टर्म कन्ट्र्याक्ट टिल डेट आजसम्म भएको सबै कस्ट भनेपछि टिल डेट भनेको त्यो इन्कम इयरको एन्डसम्म भएको सबै कस्ट जेमा पर्सेन्टेज कम्प्लिसन भनेको कति हो अब तपाईले हेर्नुभयो भने पर्सेन्टेज कम्प्लिसन इक्वल्स टु आई डिवाइड बाई एच मल्टिप्लाइड बाई 100 कस्ट इन्कर्ड फर द लङ टर्म कन्ट्र्याक्ट टिल डेट डिवाइड बाई टोटल एस्टिमेटेड कस्ट आइजे केमा के आयो पर्सेन्टेज कम्प्लिसन पछि रेभेन्यू टिल डेट आजसम्मको रेभेन्यू किनकि क्युमुलेटिभ रेभेन्यू भनौँ न टिल डेट यो कस्ट भनेको क्युमुलेटिभ कस्ट हो ठीक छ क्युमुलेटिभ कस्ट हो अहिलेसम्मको यो रेभेन्यू भनेको चाहिँ क्युमुलेटिभ रेभेन्यू हो क्युमुलेटिभ रेभेन्यू कसरी निकाल्ने भनेको छौँ हामीले अघि न हामीले म्याथमेटिकल फर्मुला नगर्दै भन्दा चाहिँ डी मल्टिप्लाइड बाई जे क्युमुलेटिभ रेभेन्यू आइज के पछि इएल आयो रेभेन्यू टिल डेट आइसकेपछि प्रॉफिट और लस टिल डेट अर्थात् त्यसलाई हामी क्युमुलेटिभ प्रॉफिट और लस भनौँ यो भनेको कति हो के माइनस क्युमुलेटिभ कस्ट आई क्युमुलेटिभ रेभेन्यू माइनस क्युमुलेटिभ डिडक्सन्स एम मा के आयो भन्दा एम मा प्रॉफिट और लस अप टु प्रिभियस इन्कम इयर लस अप टु प्रिभियस इन्कम इयर त्यही लङ टर्म कन्ट्र्याक्टको प्रॉफिट और लस भएपछि एन मा के आउँछ भन्दा प्रॉफिट और लस फर द इयर यो भनेको के हो यो वर्षको प्रॉफिट और लस माइनस एम अहिलेसम्मको माइनस अघिल्लो वर्षको गरेपछि आउँछ भनेपछि फाइनल्ली प्रॉफिट और लस कम्पेयर गरेर यो वर्षको प्रॉफिट और लस हामी क्याल्कुलेट गर्छौं यसरी गर्दा इफ देयर इज लस एन अनुसार क्याल्कुलेट गरिएको लस यो लस है ड्युरिङ द कम्प्लिसन अफ कन्ट्र्याक्ट or otherwise disposal of contract during the year of completion of contract or otherwise disposal of contract the loss may be carried forward if all the following conditions the loss may be carried backward for set of with previous year profit from the same contract if all the following conditions are satisfied page number 201 long term contract shall be obtained through ICB अर्थात् इंटरनेशनल कम्पिटिटिभ बिडिङबाट अब्टेन भएको हुनुपर्छ कन्ट्र्याक्ट इंटरनेशनल कम्पिटिटिङ बिडिङ वाला कन्ट्र्याक्ट हुनु पर्यो नम्बर 2 लस एट द टाइम अफ डिस्पोजल अफ कन्ट्र्याक्ट ड्युरिङ द इयर अफ डिस्पोजल अफ कन्ट्र्याक्ट माथि नै लेखेको छ त्यो ड्युरिङ द इयर अफ डिस्पोजल अफ कन्ट्र्याक्ट contract or completion of contract मा भएको हुनु पर्यो बीचमा दफा 57 लागेको हुनु भएन है त्यो दफा 57 ले भने यसले भनेको हैन त्यो चाहिँ दिमागमा राखिरहनु अनि त्यसपछि there is sufficient profit to set of loss in same contract sufficient profit in same contract during previous income years to offset the loss अरु कन्ट्र्याक्टबाट चाहिँ पाइदैन र फाइनली रिटर्न अप्रुभल फ्रम IRD
approval from IRD to carry backward the loss. Provision. There is render notice to set of loss from previous income year. यो चारवटै कन्डिसन सेटिस्फाई भयो भने अनि बल्ल लस क्यारी ब्याकवार्ड हुन्छ। तपाईहरुले गर्न सक्नुहुन्छ होला। अब यति भइसकेपछि चेक आउट क्वेशन नम्बर 57 और तपाईहरुसँग त्यो नोट पनि छ। त्यो भन्छ अब आइक्यान को पास्ट क्वेशन्स को आइक्यान को पास्ट क्वेशन भने आइक्यान को पास्ट क्वेशन हो, तर त्यो इन्कम ट्याक्स म्यानुअल को क्वेशनलाई अंग्रेजीमा ट्रान्सलेट गराए पनि हो। भनेपछि तपाईले इन्कम ट्याक्स डाइरेक्टिभ पढ्नुस् कि आइक्यान को पास्ट क्वेशन पढ्नुस् उस्तै उस्तै हो कुरा। डेफिनेसन अफ लीज फाइनान्स लीज अब अर्को केही छ लङ टर्म कन्ट्र्याक्टमा सोध्नु पर्ने फर्मेट भइ नै हाल्यो। क्यारी ब्याकवर्ड चाहिँ कसरी हुन्छ लास्टमा? एकछिन है त सही हो कुरा। पहिलाको त बुझाइसक्यो होला ट्याक्स। ए हैन कर फिर्ता हो त्यो सोध्या हो। कर फिर्ता हो। रेट्रोस्पेक्टिभ क्याल्कुलेसन गरेर अनि त्यसपछि रिफन्ड माग्नुहुन्छ। हैन रेट्रोस्पेक्टिभ क्याल्कुलेसन हैन। सिम्पल कुरा के हो भने म गर्दिन्छु है। यो लङ टर्म कन्ट्र्याक्टमा यसो गरौँ है। गेन कुन बेलामा हुन्छ हेरौँ है पहिला। अनि लास्ट इयरमा लस कसरी हुन्छ त्यो हेर्न चाहिँ ट्याक्कै छर्लङ्ग हुन्छ कि प्र्याक्टिकली। टोटल रेभिन्यू अफ द कन्ट्र्याक्ट टोटल रेभिन्यू 4000 छ मानौ है। हामीले 3 वर्ष 4000 राख्यौं। इस्टिमेटेड कस्टमा चेन्ज भएन। इस्टिमेटेड कस्ट हामीहरुले कति मानेको थियौं भन्दा 3600 मानेको थियौं। 3600 मानेको थियौं र 3600 मानेको थियौं। ठीक छ। इस्टिमेटेड कस्ट अनुसार एक्चुअल कस्ट हुन्छ भन्ने त छैन। भनेपछि अब हामीलाई के चाहियो भन्दा क्युमुलेटिभ डिडक्सन्स चाहियो। क्युमुलेटिभ डिडक्सन्स बारा त्यहाँ 3600 नि त 1800 2400 र 6000 3800 के फरक पर्छ कि हेरौँ है। लस आउँछ कि हेरौँ। आएन भने म यो फिगर लास्ट इयरको फिगर चेन्ज गरिदिन्छु। नाफा त नाफै छ के। पर्सेन्टेज कम्प्लिसन निकाल्नु पर्यो। पर्सेन्टेज कम्प्लिसन कति भयो यो 2/3 किन राखे 75% राखौँ न। बिगारे मैले 2/3 गर्दा त्यो 4000 चाहिँ अलि गाह्रै हुन्छ। 3600 को 75% राख्छु 2700 हुँदो रहेछ। किन 2400 राख्नु ल म 2700 बनाउँछु। यो 50% भयो यो 75% भयो। यो केसमा चाहिँ 100% भन्दा बढी हैन है 100% हो ठ्याक्कै। बढी चाहिँ हुँदैन। भनेपछि रेभेन्यू कति रिकग्नाइज गर्ने क्युमुलेटिभ रेभेन्यू भनेर क्युमुलेटिभ भनेर 2000 रेभेन्यू त 50% हो। रेभेन्यूको 50% हो। प्रॉफिटलाई हैन रेभेन्यूलाई रेभेन्यूलाई 3000 र त्यसपछि रेभेन्यू पुरै 4000 नै रिकग्नाइज गर्नु पर्यो। क्युमुलेटिभ प्रॉफिट और लस क्युमुलेटिभ प्रॉफिट स्ल्याश लस यो केसमा 200 आयो यो केसमा 300 आयो त्यो केसमा 200 नै आयो। त्यसपछि प्रॉफिट फर द इयर हो प्रॉफिट अफ द प्रिभियस इयर किनकि यो पहिलो वर्ष हो 0 यो 200 यो 300 फर द इयर प्रॉफिट फर द इयर पहिलो वर्ष 200 रिकग्नाइज भयो। दोस्रो वर्ष अझ म यो 3800 लाई 3900 गर्दिए है मैले 3900 गर्दिए। किन गरेको भन्ने कुरा अहिले थाहा भइहाल्छ। यो 3900 भनेपछि यो टोटल क्युमुलेटिभ प्रॉफिट चाहिँ 100 भयो। सबै घटाउँदाखेरि यो वर्ष 100 रुपैयाँ मैले प्रॉफिट रिकग्नाइज गरे तर यो वर्ष कति भयो भन्दा 200 रुपैयाँ 100 रुपैयाँ भनेपछि 100 - 300 200 भयो हैन त। 200 रुपैयाँ लस भयो। खासमा नेटमा प्रॉफिट कति छ भन्नु त 100 रुपैयाँ प्रॉफिट नै छ। नेटमा 100 रुपैयाँ प्रॉफिट छ हो तर मैले 300 मा कर तिरिसके नि हैन। हो इन्टरनेशनल कम्पिटिटिभ बिडिङ भनेपछि नर्मली विदेशीहरु आउँछन् हो। कन्स्ट्रक्सन पीई क्रिएट हुन्छ हो यो केसमा। कन्स्ट्रक्सन पीई ले चाहिँ तिर्नु पर्ने कर 100 रुपैयाँमा हो जम्मा ओभर द इयर्स। हाम्रो कानुनले के गर्दियो होला 300 रुपैयाँ कर तिरायो
मार्दैन त्यसले भनेपछि के गर्नु बढी तिरेको पैसा त्यसले फिर्ता दिनु पर्यो नि त बिचराहरुलाई हो त्यो बढी तिरेको पैसा फिर्ता दिन लागेको प्रोभिजन यो भनेको रिफन्ड प्रोसेसमा जाने हैन यसपछि रिफन्ड हुन्छ हुनै पर्छ ओके ओके सर रिफन्डको लागि चाहिँ रिटर्न एप्लिकेसन दिने हो कि कसरी हुन्छ प्रोसेस चाहिँ प्र्याक्टिकल्ली अब अहिलेसम्म प्र्याक्टिकल्ली भएको छैन प्र्याक्टिकल्ली गर्यो भने दफा 113 अनुसार एप्लिकेसन दिएर जाने यो अवेलेबल प्रोफिट छ भनेको छ नि माथि यही अब मानौ यो चाहिँ 4000 यो 3000 4100 खर्च भएको थियो के हो भनेपछि यो त डाइरेक्टली क्युमुलेटिभ लसै आयो 100 रुपैयाँ टोटल लस 400 भयो हैन यो वर्षको लस त 400 भयो नि त अघिल्लो वर्षसम्म प्रोफिटमा ट्याक्स तिरिसकेको छ 100 रुपैयाँ लस आएपछि 400 भयो भनेपछि अब यो 400 रुपैयाँ लसलाई यो दुईटा वर्षको इन्कमबाट सेट अफ गर्न मिल्यो त मिलेन त्यही व्यक्तिको अर्को इन्कम रहेछ त्यो विगत वर्षमा भने त्यो इन्कमको प्रोफिटबाट सेट अफ गर्न मिल्यो त मिलेन अब यो 400 रुपैयाँमा न बचेको 100 रुपैयाँको लस जुन छ यसलाई क्यारी फरवर्ड मात्रै गर्न पाइन्छ क्यारी ब्याकवर्ड गर्न पाइँदैन बुझे विशालजी एकछिन यसमा म अलिकति 300 मा कर तिरेको थियो लास्टमा 400 को आयो एक्चुअलमा 100 मात्रै लस हो 100 नेटमा लस छ नेटमा लस छ 300 मात्रै ट्याक्स तिरिसक्यो भनेपछि तिरेको कर फिर्ताले 100 रुपैयाँ गर्छु भने यसमा पनि तिरेको गर्दै फिर्ता लियो बचेको अगाडि लगियो हैन बचेको अगाडि लग्यो ए ओके तर बीचमा दफा 57 छ भने पाइएन त्यो चाहिँ विचार गरौँ बीचमा सेक्सन 57 लाग्यो भने पाइएन अब यही बीचमा चाहिँ ट्याक्क दफा 57 लागेको रहेछ भने चाहिँ नो क्यारी फरवर्ड यहाँ त पुरै एउटा चाइना वाल क्रिएट भयो सकियो क्यारी फरवर्डमा नि त्यही हो अगाडि लस थियो पछाडि प्रॉफिट छ बीचमा दफा 57 को एउटा चाइना वाल लाग्यो भने ट्याक्स एट्रिब्युट के भएन क्यारी फरवर्ड भयो फाइनान्स लिज सेक्सन 32 हामी अगाडिबाट आइरा छौं है lease means temporary right of person to use any other than cash or cash equivalents of another person in the lease and the term includes lease license rent agreement option royalty agreement or right of lessee finance lease को concept अलिकति फरक छ NS 17 leases भन्दा lease agreement to be treated as finance lease section 32 subsection 5 सातवटा कन्डिसन हैन सातवटा कन्डिसन हैन यो एफ नम्बर कहाँबाट आयो यार छवटा कन्डिसन नम्बर 1 at the end of the lease if the ownership of the asset is transferred to the lessee भनेको मतलब there is a lease agreement एउटा lease agreement छ त्यो एग्रीमेन्टमा यो मध्ये कुनै एउटा क्लज छ भने भनेपछि एउटा ओनरशिप ट्रान्सफर हुने क्लज छ भने ओनरशिप ट्रान्सफरको क्लज छ भने फाइनान्स लीज हो नम्बर 2 option to purchase asset the lessee has the option to purchase asset as predetermined or fixed price at the expiry of lease term लीज टर्म सकिएपछि एसेट किन्न पाउने क्लज छ भने त्यस्तो अवस्थामा नि त्यो लीज फाइनान्स लीज हो नम्बर 3 टर्म अफ एसेट टर्म अफ लीज टर्म मतलब टर्म अफ लीज द टर्म अफ लीज इज मोर देन 75% अफ युजफुल लाइफ अफ एसेट लाइफ चाहिँ मानौ अब कम्प्युटर किनेर रहेछ कम्प्युटरको लाइफ 5 इयर्स फर एक्जाम्पल यो त एक्सपर्टले भन्छन् हामीलाई थाहा हुँदैन अब लीज चाहिँ 4 वर्षको लागि कम्प्युटर लीजमा दिएर रहेछ 4 वर्षको लागि भनेपछि कति हो 4/5 इक्वल्स टु 80% लाइफको युजफुल लाइफको यो लीज के हो फाइनान्स लीज भयो अब फाइनान्स लीज युजफुल लाइफको 75% भन्दा बढी अवधि चाहिँ लीज आउट गरेछ भने त्यस्तो अवस्थामा फाइनान्स लीज भयो यदि अर्को एउटा छ फेरि यो पनि ओभरअल युजफुल लाइफको कुरा छैन यसमा चाहिँ अन द बेसिस अफ भ्यालु अफ कन्जम्पसन अफ भ्यालु मार्केट भ्यालु एट द इन्सेप्सन अफ लीज multiplied by 20% shall be less than or equal to 90% of PV of lease rental. Yeah, no, sorry.
यो पिबी को केस छैन रहेछ है। यो अलि बिगारेछु मैले थोरै कथा। भ्यालु at the end of lease is less than or equal to 20% of market value of asset at the inception of lease. यस्तो अवस्था छ भने पनि त्यो बेलामा is not less equal to है, is less than मात्र रहेछ। यस्तो अवस्थामा पनि भनेको मतलब अब के भयो भन्दा एउटा एसेट छ, एसेटको भ्यालु 200 रुपैयाँको एसेट हो, 200 रुपैयाँको एसेट चाहिँ लिजमा दिइयो, लिज आउट गरियो हो, र यसको लिज टर्म पछाडिको भ्यालु चाहिँ 39.99 रुपैयाँ हुँदो रहेछ भने यसको भ्यालु एट द एन्ड अफ लिज टर्म चाहिँ 39.99 हुँदो रहेछ भने यो फाइनान्स लिज हो, कति वर्षलाई दियो मतलब छैन। अर्को छ for all leases that starts before last 25% useful life of the asset. भनेको मतलब एसेट 5 इयर्स को छ, 5 इयर्स को युजफुल लाइफ हो, युजफुल लाइफ 5 इयर्स हो। यो 3.75 इयर्स भन्दा अगाडि चाहिँ भनेपछि 3 वर्ष 9 महिना भन्दा अगाडि यो एसेटको चाहिँ लिज टर्म सुरु हुनु पर्यो। त्यस्तो अवस्थामा बल्ल यो कन्डिसन अप्लाई हुन्छ, यो अहिले भनिरहेको कन्डिसन अप्लाई हुन्छ। त्यो बेलामा के हुनु पर्यो भन्दा चाहिँ प्रेजेन्ट भ्यालु अफ लिज रेन्टल shall be greater or equal to 90% of market value of lease at the inception of lease. लिज सुरु हुने बेलाको मार्केट भ्यालुको 90% वा त्योभन्दा बढी हुनु पर्यो पीवी अफ लिज रेन्टल। पीवी डिटरमाइन गर्नको लागि पीवी फ्याक्टर कति भन्दा चाहिँ 15% per annum, पीवी फ्याक्टर कति भन्दा 15% per annum। र फाइनली specific nature of an asset, the lease assets are of such a specialized nature that only the lessee can use them without major modifications हो भने पनि त्यो बेला पनि के भयो यो फाइनान्स लिज भयो। भनेपछि यो 6 वटा कन्डिसन कुनै एउटा कन्डिसनमा द लिज इज फाइनान्स लिज। सर पोइन्ट नम्बर ई को मलाई त्यो 25% को लिखि भयो सर। तपाईको बिल्डिङ छ? हजुर सर। बिल्डिङको लागि 50 इयर्स हो। हो। यसलाई मैले टोटल युजफुल लाइफ 50 इयर्स भन्दै है मैले। लिज चाहिँ 40th इयरमा सुरु भयो। डज क्लज ई अप्लाई? बुझे सर, बुझे। बुझ्नुभयो? टैक्स ट्रीटमेंट अफ लीज पेमेंट अब फाइनान्स लीज पेमेंट को टैक्स ट्रीटमेंट, फाइनान्स लीज पेमेंट को लीज पेमेंट को लेसी को लागि टैक्स ट्रीटमेंट और लेसर को लागि टैक्स ट्रीटमेंट। लेसर को लागि त सिंपल छ है। लेसर को लागि के हो? एसेट सोल्ड एट मार्केट भ्यालु र अब लेसी को लागि के हो? लेसी को लागि एसेट पर्चेस एट मार्केट भ्यालु। कसले भन्छ? सेक्सन 42 ले भन्छ है यो मार्केट भ्यालुमा बिक्री गरेको मार्केट भ्यालु। ठीक छ। अब टोटल लिज पेमेन्टलाई के गर्ने? टोटल लिज पेमेन्टलाई दुई टुक्रामा विभाजन गर्ने। एउटा प्रिन्सिपल अमाउन्ट, अर्को इन्ट्रेस्ट। फर लेसी इन्ट्रेस्ट इज interest expense, for the lesser interest is interest income। कति चाहिँ प्रिन्सिपल भन्दा मार्केट भ्यालु बराबरको, मार्केट भ्यालु भन्दा बढीको सबै इन्ट्रेस्ट। बजार मूल्य बराबरको प्रिन्सिपल, बजार मूल्य बराबरको भन्दा बढीको सबै इन्ट्रेस्ट। अब्लिगेसन के हो भन्दा तपाईले हेर्नु भयो भने इफ अ पर्सन इन्टर्स इन्टु फाइनान्स लीज एग्रीमेन्ट द लीज इज ट्रिटेड एज एसेट, लीज्ड एसेट्स इज ट्रिटेड एज एसेट अफ द लेसी, द लीज्ड एसेट्स is treated as asset of the lessee and the lessor is treated as debtor of the lessee हो। भनेपछि asset account dated
के अरे एसेट अकाउन्ट creditor of the lessee. कहाँमा त डेटर हुन्छ? To lessee. The lease payments or installment payments received from the lessee shall be divided into principal portion and interest portion. Value of principal interest portion, the amount equivalent to market value as on the inception of the lease or as on sales of assets shall be considered as principal portion. The remaining amount shall be considered as interest portion. The lessor or seller shall provide a repayment schedule at the time of sales or inception of the lease. The schedule shall clearly divide the total lease installment payment into principal and interest portion. Failure to do so, if such repayment schedule is not prepared, the payments of lease rentals or installments shall be segregated into principal and interest portion, assuming as if the interest on annuity, installment sales or finance lease is compounded semi-annually. यो चाहिँ ट्रायल एन्ड एरर मेथडले मात्र हिसाब गर्न सकिन्छ. प्रिन्सिपल अमाउन्टलाई क्यापिटल रिफन्ड र के अरे इन्ट्रेस्ट अमाउन्टलाई डिडक्टेबल अन्डर सेक्सन 14. Effect of termination of finance lease at the end of lease term, net outgoings of the asset is treated as incomings on disposal of asset by lessee. Done. Section 32 पनि done. त्यो त संयोगवश च्याप्टर 32 पनि भएरै छ. फाइनान्स लिजमा हिसाब छ, तपाईहरुले हेर्नु होला, गर्नु होला. एउटा हिसाब चाहिँ लिगल्ली मिल्दैन त्यसरी गर्न, तर त्यसले गराछ. र नर्मली यसमा के गर्छ भन्दा त्यो हायर पर्चेसको जुन छ नि ब्याकवर्ड क्याल्कुलेसन त्यस्तो खालको हिसाब आएको छ एक दुई चोटी आइक्यानमा. ट्याक्सेसन अफ बैंकिङ बिजनेस सेक्सन 59. ट्याक्सेसन अफ बैंकिङ बिजनेस च्याप्टर 33 पेज नम्बर 204. Meaning of banking business. Banking business means banking transaction carried out by banks and financial institutions licensed under prevailing laws of Nepal. Banking business to be treated as separate business in case a person carry out multiple businesses, including banking business, along with banking business. The banking business shall be treated as separate business for tax purpose and the income shall be treated as derived by separate entity. तर खासमा चाहिँ के हुन्छ भन्दा banking business चाहिँ separate legal entity ले नै carry out गर्छ. त्यसकारणले गर्दा यो प्रोभिजन हुनु नहुनुको नेपालको legal framework मा औचित्य छैन. नेपालको legal framework मा चाहिँ औचित्य छैन. Basis of accounting, accrual basis. Method of accounting, नेपाल राष्ट्र बैंकले तोकेको अकाउन्टिङ मेथडलाई के गर्छ? IRD ले एक्सेप्ट गर्छ. As on the date of publication of the book, the effect of NFRS on banks, financial institutions and IRG choice of accounting method to bank is still not clear. यो चाहिँ अब IRD ले भने चाहिँ के छ भन्दा मेरो IRD को एकजना अफिसरसँग कुरा भएको थियो. उहाँले के भन्नुभएको थियो भन्दा राष्ट्र बैंकले जे तोक्यो हामीले त्यही मान्दिने हो भनेर भनेको छ. अहिलेसम्म काब आउटले काम गरिरहेछ. पछाडी के हुन्छ थाहा छैन. लोनलेस प्रोभिजनमा अहिलेसम्म काब आउटले काम गरिरहेछ. पछाडी के हुन्छ थाहा छैन. NFRS 9 रिक्वायरमेन्ट एकदमै रिगरस छ, एकदमै गाह्रो छ. नेपालका कुनै पनि बैंकले NFRS 9 रिक्वायरमेन्ट अनुसार काम गर्नको लागि डेटाबेस मेन्टेन गरेका छैनन् र हामीले पनि बैंकहरुलाई त्यो लेभलको सर्भिस दिन सकेका छैन. NRB रिक्वायरमेन्ट के हो त्यो तपाईहरुलाई थाहा छँदैछ. लोनलेस प्रोभिजनमा जाउँ अब. यो ट्याक्सेसन अफ बैंकिङ बिजनेसमा लोनलेस प्रोभिजन अहिलेसम्मको प्रोभिजन अनुसार है. लोनलेस प्रोभिजन एक्सपेन्स क्लेम गर्ने कुरा चार्ट बनाएर हिँड्छ. म यहाँ चार्ट बनाइदिन्छु एउटा. त्यो तपाईहरुले पाएको सफ्ट कपीमा चाहिँ चार्ट छ. सजिलो काम गरौँ. पोइन्ट नम्बर ए, टोटल लोन आउटस्ट्यान्डिङ at the end of the year, end of income year. Point number B, total loan written off until this income year, that is yet to be recovered. Point number C, provision for NBA, non-banking category provision. Point number D, sum of A, B and C. Point number E, total
यसो गरौँ यो समलाई अलि पछाडि राखौँला पोइन्ट नम्बर डी मा टोटल लोन लस प्रोभिजन at the end of income year यदि भएपछि पोइन्ट ईमा sum of A, B and C point F 5% of E F पछि आउँछ G sum of B, C and D G पछि F आएन H आउँछ cumulative deduction under section 59(1) को यो भनेको कति भयो भन्दा F or G whichever is lower I deductions cumulative deductions up to previous income year J deduction or inclusion for the year यो भनेको H minus I example लियौं total loan in करोड है खरबमा छ त ब्यालेन्स सिट 8 अरब खरबमै छ करोडमा नगरौँ इन अर्ब गरौँ है लोन आउटस्ट्यान्डिङ 175 अरब रुपैयाँ छ अहिलेसम्मको लोन राइट अफ 5 अरबको रहेछ एनबीसीए प्रोभिजन छैन लोन लस प्रोभिजन नौ अरब रहेछ टोटल लोन लस प्रोभिजन सम अफ ए बी र सी भनेको 180 भयो 5% 18.90 भयो ए 90 कि 9 9 भयो सम अफ बी सी र डी 14 भयो क्युमुलेटिभ डिडक्सन 9 अब अघिल्लो वर्षसम्मको डिडक्सन चाहिँ मानौ 7 थियो भने यो वर्षको डिडक्सन 2 अघिल्लो वर्षको डिडक्सन 8 थियो यो वर्षको डिडक्सन 1 अघिल्लो वर्षको डिडक्सन 9 थियो यो वर्षको डिडक्सन 0 अघिल्लो वर्षसम्मको डिडक्सन 10 थियो भने यो वर्षको डिडक्सन कति भयो अब -1 यो -1 के गर्ने इन्कममा इन्क्लुड गर्ने दिस इज द फर्मुला तपाईहरुसँग हिसाब छ मतलब क्वेशन छ क्वेशन हेर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ एकपटक हेरेर आएर भोलि सोध्न सक्नुहुन्छ डन टैक्सेसन अफ जनरल इन्स्योरेन्स बिजनेस आफै पढौं टैक्सेसन अफ इन्भेस्टमेन्ट इन्स्योरेन्स बिजनेस आफै पढौं किनकि यसमा त्यहाँ एउटा हिसाब छ गर्नु होला नर्मली जनरल इन्स्योरेन्स बिजनेसको केसमा जम्मै एउटा फरक छ हिसाब गर्ने तरिका इन्भेस्टमेन्ट इन्स्योरेन्सको केसमा इन्भेस्टमेन्ट इन्कम बाहेक अरु इन्कम चाहिँ इन्कम हुँदैन इन्क्लुजन पनि होइन डिडक्सन्स पनि होइन एसेटको लागि भएको खर्च पनि होइन वा लायबिलिटीको लागि भएको खर्च पनि होइन जनरल इन्स्योरेन्सको केसमा चाहिँ मरिन इन्स्योरेन्स भन्ने सुन्नु भएको छ है तपाईहरुले सामुद्रिक जोखिम बिमा थाहा छ सामुद्रिक जोखिम बिमामा के हुन्छ भन्दा मरिन इन्स्योरेन्सको केसमा चाहिँ के हुन्छ भने 50% of net insurance premium is unexpired risk reserve unexpired risk reserve भन्ने हुन्छ risk reserve to be carried backward as income after 3 years 3 वर्षपछि चाहिँ यसलाई इन्कमको रूपमा क्यारी ब्याकवर्ड गर्न पाइन्छ तर फर टैक्स पर्पस shall be treated as income the next income year income of next income year भनेपछि यो वर्षको of next
यो वर्षको अनएक्सपेक्टेड रिसिभहरू जति पनि छन् त्यो अर्को वर्षको इन्कम हुन्छ ट्याक्स पर्पसको लागि अर्को वर्षको इन्कम हुन्छ टैक्सेसन अफ रिटायरमेन्ट फन्ड्स एन्ड रिटायरमेन्ट पेमेन्ट्स रिटायरमेन्ट फन्ड भनेको के हो त्यो आफैले हेर्नु होला एउटा केस चाहिँ तपाईहरुलाई म भन्दिहाल्छु यसमा प्रोसिजर फर एप्रुभल अफ रिटायरमेन्ट फन्ड मेमोराइज गर्नुस् 7 वटा कन्डिसन छ कुनै एउटा कन्डिसन सेटिस्फाई भएन भने चाहिँ त्यो रिटायरमेन्ट फन्डको लाइसेन्स खारेज हुन्छ अप्रुभ रिटायरमेन्ट फन्डको इन्कम ट्याक्स एप्लिकेबल टु अप्रुभ रिटायरमेन्ट फन्ड रिटायरमेन्ट फन्डलाई इन्कम ट्याक्स लाग्दैन अप्रुभ रिटायरमेन्ट फन्डलाई ठीक छ ARF URF मा कन्भर्ट भयो भने पेज नम्बर 213 पेज 213 कन्भर्जन अफ अप्रुभ रिटायरमेन्ट फन्ड टु अनअप्रुभ रिटायरमेन्ट फन्ड भयो भने के हुन्छ भन्दा जुन दिन URF मा कन्भर्ट हुन्छ भनेपछि लाइसेन्स खारेज भयो भने कन्भर्ट हुन्छ त्यस दिन त्यस पछाडी चाहिँ URF को क्याल्कुलेसन सुरु हुन्छ त्यो दिन चाहिँ के हुन्छ भन्दा नम्बर 1 all retirement contributions कहिले देखिको from ARF license date until conversion minus all retirement payments retirement payments from ARF license date until conversion plus income that would have been taxable if the fund were not ARF जति पनि छ प्रत्येक वर्षको है फर इच इन्कम इयर यो जति पनि छ यो त्यसको टोटल निकालेर 25% ट्याक्स लगाइदिने भनेपछि यदि कुनै अप्रुभ रिटायरमेन्ट फन्ड अनअप्रुभ रिटायरमेन्ट फन्डमा कन्भर्ट भयो भने 25% कर लगाउने कुनमा भन्दा चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसन माइनस रिटायरमेन्ट पेमेन्ट्स प्लस इन्कम द्याट वुड हैव बीन ट्याक्सेबल इफ द फन्ड वेयर नट अप्रुभ रिटायरमेन्ट फन्ड जस्ट इमेजिन कति गाह्रो छ होला अनअप्रुभ रिटायरमेन्ट फन्डको इन्कममा त्यो रिटायरमेन्ट कन्ट्रिब्युसनको अमाउन्ट एसेट लायबिलिटी होइन रिटायरमेन्ट पेमेन्ट एसेट लायबिलिटीको पेमेन्ट होइन भनेपछि इन्भेस्टमेन्ट इन्कममा ट्याक्स लाग्छ र एक्सपेन्सेसहरु घटाउन पाइन्छ कन्ट्रिब्युसन टु अप्रुभ रिटायरमेन्ट फन्ड हामीहरुले डिस्कसन गरिसक्यौं सर यो अनअप्रुभ रिटायरमेन्ट फन्डमा हजुर नन कन्ट्रिब्युटरी भएको केसमा है कन्ट्रिब्युटरी भएको केसमा हजुर कन्ट्रिब्युटरी भएको केसमा त नर्मल प्रोभिजनबाटै गयो हैन हजुर यो चाहिँ नन कन्ट्रिब्युटरीको केस हैन कुन चाहिँ यो के होइन यो फन्डलाई लाग्ने ट्याक्स र बेनिफिसियरीलाई लाग्ने ट्याक्सको फरक हो हामीले यो भन्दा अगाडि डिस्कसन गरेको बेनिफिसियरीलाई लाग्ने ट्याक्स हो यो हामीहरुले फन्डलाई लाग्ने ट्याक्सेसनको कुरा गरिरहेका छौं बैंकले तिर्ने इन्ट्रेस्टमा कसरी कर लाग्छ भन्दा 5% को दरले वा 15% को दरले टीडीएस लाग्छ इन्कममा इन्क्लुड गर्ने नगर्ने त छुट्टै चीज भयो बैंकलाई कसरी कर लाग्छ भने जस्तै हो ठ्याक्कै रिटायरमेन्ट फन्डलाई कसरी कर लाग्छ भन्दा अप्रुभ रिटायरमेन्ट फन्डको सबै इन्कम एक्जम्पसन हो मतलब इन्कममा ट्याक्स लाग्दैन ट्याक्स एक्जम्पसन हो इन्कम एक्जम्पसन होइन ट्याक्स एक्जम्पसन हो एसेसेबल इन्कम कम्प्युट हुन्छ ट्याक्स रेट इज 0 अप्रुभ रिटायरमेन्ट फन्डको केसमा ट्याक्स चाहिँ एक्जम्पसन छ अनअप्रुभ रिटायरमेन्ट फन्डलाई कर चाहिँ लाग्छ 25% को दरले कर लाग्छ रिटायरमेन्ट फन्डलाई तर कस्तो इन्कममा कर लाग्छ भन्दा चाहिँ उसको इन्भेस्टमेन्ट इन्कम माइनस एक्सपेन्सेसमा भाइजी त्यो कन्ट्रिब्युट गरेको अमाउन्ट हैन त्यसबाट जेनेरेट गरेको इन्कमको एक्सपेन्सेस घटाएर निकालेको अमाउन्ट हैन एक्ज्याक्टली तर अप्रुभ रिटायरमेन्ट बिजनेस हजुर सेपरेट बिजनेस भनेर इन्भेस्टमेन्ट इन्कम मात्र गर्ने हैन त्यही नै हो तर अप्रुभ रिटायरमेन्ट फन्ड अनअप्रुभ रिटायरमेन्ट फन्डमा कन्भर्ट भयो भने चाहिँ देयर इज अ पेनल्टी के भनेपछि मनिष नेपालको एउटा कम्पनी छ त्यो कम्पनीले चाहिँ अप्रुभ रिटायरमेन्ट फन्डको अप्रुभल लियो लाइसेन्स लिने कन्डिसन्सहरु छन् त्यहाँ 6 वा 7 वटा कन्डिसन छ 1000 जना भन्दा बढी बेनिफिसियरी हुनुपर्ने म अहिले भनिदिहाल्छु है त्यो के छ भन्दा ओके
बेनिफिसियरीले चाहिँ रिटायरमेन्ट फन्डबाट आएको पैसा अप्रुभ इन्भेस्टमेन्टमा मात्रै लगानी गर्न पाउने। अप्रुभ इन्भेस्टमेन्ट 5 वटा इन्भेस्टमेन्ट छ। पेड अप क्यापिटल 1 करोड हुनुपर्ने, 1000 जना कम्तीमा 1000 जना बेनिफिसियरी हुनुपर्ने वा कन्ट्रिब्युटर हुनुपर्ने। त्यसपछि म्यानेजमेन्ट र इम्प्लोयर भन्दा म्यानेजमेन्ट फरक हुनुपर्ने। डिपोजिट अफ रिटायरमेन्ट कन्ट्रिब्युसन बाई इम्प्लोयर बुकिङ अफ एक्सपेन्सेसको 15 दिनभित्र, असाढको लागि 1 महिनाभित्र। बेनिफिसियरीलाई 4 वटा कन्डिसनमा बाहेक मान्छे मरेको केसमा, रिटायरमेन्ट भएको केसमा, 58 वर्षको उमेर भएको पुरा भएको केसमा वा पर्मानेन्ट डिसेबल भएको केसमा बाहेक पेमेन्ट गर्न नपाइने र एनुअल अडिट हुनुपर्ने। यो सबै कन्डिसन, यो 7 वटा कन्डिसन सेटिस्फाई गर्यो भने एउटा रिटायरमेन्ट फन्डले अप्रुभ रिटायरमेन्ट फन्डको लाइसेन्स पाउँछ, अप्रुभल पाउँछ भनौँ न। रिटायरमेन्ट फन्डले अप्रुभल पाउँछ भनेपछि त्यो अप्रुभललाई चाहिँ के गर्नु पर्यो, रिटेन गर्नु पर्यो। यो कुनै पनि क्लजलाई ब्रिच गर्न भएन। यदि यो कुनै पनि क्लजलाई ब्रिच गर्यो भने लाइसेन्सको टर्म ब्रिच गरेको मानिन्छ र रिटायरमेन्ट फन्ड चाहिँ अप्रुभबाट अनअप्रुभमा कन्भर्ट हुन्छ। रिटायरमेन्ट फन्ड अप्रुभबाट अनअप्रुभमा कन्भर्ट हुँदाखेरिको पेनाल्टी चाहिँ के हो भन्दा यो हो क्या, पाएको सबै पैसा इन्कम, तिरेको सबै पैसा एक्सपेन्सेस मल्टिप्लाइड बाई 25% कर लाग्यो भनेपछि इमेजिन भर्खरै त्यो रिटायरमेन्टै सुरु नभएका व्यक्तिहरूको चाहिँ रिटायरमेन्ट फन्ड, भर्खर सुरु भएको रिटायरमेन्ट फन्ड जसको चाहिँ एभरेज एज अफ द कन्ट्रिब्युटर इज लेस देन 20 इयर्स र सबै कर्मचारीहरू चाहिँ भर्खर जागिर खाइरहेछन् वा बिट्विन 20 to 30 इयर्स। त्यो बेलामा त ह्युज पेनाल्टी आयो नि त। 36.4 हामीहरूले कुरा गरिसकेका छौँ। नन कन्ट्रिब्युटरी कन्ट्रिब्युटरी पनि हामीहरूले कुरा गरिसकेका छौँ। भनेपछि अब हामीलाई बाँकी रह्यो पर्मानेन्ट इस्टाब्लिसमेन्टको कन्सेप्ट। इन्टरनेसनल ट्याक्सेसन चाहिँ तपाईँहरू आफैले पढ्नु होला भन्छु म, र कन्ट्रोल फरेन एन्टिटीको कन्सेप्ट अनि सेक्सन 70। आजलाई यति नै गरौँ जस्तो लाग्यो मलाई, किनकि अलि धेरै नै हुन्छ, किनकि धेरै नै कुरा भएको छ। तपाईँहरूले एटलिस्ट भोलिको दिनमा म के एक्सपेक्ट गर्छु भन्दा च्याप्टर 59 को जुन लोन लस प्रोभिजनको हिसाब छ र लङ टर्म कन्ट्र्याक्टको जुन हिसाब छ, दुईटा हिसाब, अनि अर्को कन्भर्जन अफ एआरएफ टु युआरएफ, तीनटा है, तीनटा। एउटा सेक्सन 26, अर्को सेक्सन 59 र अर्को सेक्सन 64 को। यो तीनवटा चाहिँ तपाईँहरूले एटलिस्ट गरेर आउनु होला। नबुझेको सोध्नु होला, किनकि आज मैले थोरै समरी भनेको छु, हिसाब गराएको छैन त्यो लेभलमा। त्यो हिसाबले तपाईँहरूले गरेर आउनुभयो भने बुझिन्छ, बुझेपछि नबुझिन्छ बुझिन्छ, बुझेपछि सोध्नु होला। अब बाँकी भोलिको दिनमा हामी इन्कम ट्याक्स सकाउँछौँ। इन्कम ट्याक्समा बाँकी भनेको जस्ट 68, 69, 70, 33 अनि त्यसपछि डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टका कुराहरू छन्। हामी यति डिस्कसन गरेर भोलि सकाउँछौँ। डिटिए को चाहिँ हामी क्वेसन्स पढ्छौँ, आइकनको पास्ट क्वेसन्स मात्रै पढ्छौँ, अरू गर्दैनौँ। डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको चाहिँ है। Thank you everyone. If you have the question, please ask the question. Otherwise, I am going to end the class. Thank you, sir. Thank you, sir. Okay.